राजनीतिक ढङ्गले भन्यो भने हजारचोटि माफ माग्नुपर्ने विषय हो। विदेशको दलाल हो वास्तवमा। त्यस्तो किसिमको प्रचण्ड विदेशका दलाल हुन्। उनको नीतिले त्यही देखाउँछ। साँच्चै भन्यो भने त के क्रान्ति हुन्थ्यो, एउटा राजद्रोह जस्तो, एउटा देशद्रोह जस्तो कुरा हो त्यो। काम चाहिँ कुत्ताको गरे पनि नाम चाहिँ कम्युनिस्टको राख्नुपर्छ भन्ने यिनीहरूको कुरा हो। वामदेवले यसरी लैबरी गर्ने कारण यो हो कि पनि केपी ओलीलाई नि ढाल्न खोजिरहेका छन्। यिनीहरू पनि प्रचण्ड पनि माधव नेवाल पनि केपी ओलीलाई मिलेमतो हो कि संयोग हो? अब होइन, यो आफ्नो बाटोले ढाल्न ठाउँमा पुगे। मैले पार्टी नै रहँदैन, पार्टी नै रहँदैन। ए ओलीले राजीनामा दिने भने पार्टी नै रहँदैन। कसरी रहन्छ कि मैले अघि नै भने यो केपी ओली गल्ती पनि सच्याउँदैनन्, पद पनि छोड्दैनन्, अजिङ्गर भएर बस्छन्। यसलाई हटाउन साह्रो भयो। यस्तो स्थितिमा भारतको सहयोग लिएर पनि हटाउँ है त भन्ने कुरा माधव नेपालले सोच्नै सक्दैनन् भन्ने होइन। जब त्यस बेला होइन राजा हटाउन भारतले बन्दुक दिन्छु भन्दा लिनुपर्छ भन्ने मान्छे प्रचण्डको त कुरै छोडिदिनुहोस् होइन। प्रचण्डले त भारतमै भनौँ 52 सालदेखि 54 सालदेखि भारतमै अड्डा राखेर बसे। भारतको कुरा मान्दैनन् कि भन्ने स्थिति हुँदा अब उनको छोराको नै हत्या भयो। मैले हत्या भयो यस कारण भन्छु कि यो प्रचण्डले नै भनेका थिए। प्रकाशको निधन भएको बेलुका जीहरूलाई बोलाएर भनेका थिए मलाई यो स्वाभाविक हत्या लागेन, तपाईँहरू जाँचबुझ गरिदिनुहोस्। अनि त्यो भनेको भोलि आज न्युजमा प्रकाशित भयो, बेलुकादेखि कुरै चाहिँ भएन। उसको पोस्टमार्टम पनि प्रकाशको गरिएन होइन। भनेपछि यो प्रचण्डको भनाइबाट म के बुझ्छु भने त्यो कसैले उसलाई मराएको हुनुपर्छ भने प्रचण्डलाई पनि लागेको थियो। हातले मङ्गलसूत्र पाउन् लिने, अर्को हातले चाहिँ नागरिकता लिने जुन कुरा गरेका छन्, अब यो भारतीय नागरिकले पनि त्यति छिटो नागरिकता पाउँदैन होला। किन? प्रचण्ड आत्मालोचना गर्नेवालै छैन होइन। त्यसलाई भारतको जति सहयोगले त्यसलाई उनले एक्सट्रोल गर्ने, उनीहरूले त भारतको दाना पानी खाएको हुनाले भारतबाट भएको सहयोगलाई हाइलाइट गरेर जाने पक्षमा छन् टिल नाउ प्रचण्ड। उनले आत्मालोचना गर्दैनन्, तर उनले नगरिकन नेपालमा उनी नेपाली हुन पनि सक्दैनन् होइन। यो कुरा पनि म भन्छु अहिले नै लाभ र फाइदाको आधारमा दृष्टिकोण। अब म अन्तिम जसरी कृतिनीति विष्ट चीनको नजिक भनेर चिनिन्छन् त्यसरी नै सूर्यबहादुर थापा चाहिँ भारतका नजिकका मान्छे हुन् भनेर। अब हिजो आज केही दिनदेखि प्रचण्ड पनि हाम्रो झगडा भागभण्डाको होइन, पद प्राप्तिको होइन, यो त नेकपा भित्रको नेताहरूको टाउकीहरू बिचको द्वन्द्वमा धेरै फोहोरी कुरा मिसिएका छन्। ध्यान पनि पदमै गएको आवरण मात्रै हो, सुरुदेखि नै पदमै गएको देखिन्छ। यतापट्टिकोले त सिधै पदमै कुरा गरे, प्रचण्डजीले त सिधै पदकै कुरा, भागभण्डाको कुरा, अब 1-2 गतेको सहमति मान्ने कि 4 गतेको सहमति माग्ने, यो त सिधै पद सम्बन्धी कुरा नै हो नि त। हिजो माधवले मात्रै पदको झगडा होइन, यो सिद्धान्त यो सञ्चालन विधिको झगडा भन्थे। अब अहिले आएर प्रचण्डले पनि त्यही भन्न थाले। अब पदको झगडा खालि देखा। अब अहिले भन्छु म त्यति पुराना साथीहरूलाई नेताहरूलाई यो के भने बहादुरी देखाएर यो त वीरबाँके भनेको त केपी ओली हो नेपालमा, अरू त कोही पनि छैन भन्ने देखाउने मनसायले यहाँ बुझिन्छ कि भारतका रहका अरू आइबीका एजेन्सीका मान्छेहरू पनि रुपियाँको थैलो बोकेर यहाँ होटलमा बसेका छन् र यहाँका विभिन्न नेताहरू दलका मान्छेहरूलाई भेटघाट गरेर उनीहरूलाई चाहिँ प्रभावित पार्ने र आफ्नो बाटोमा ल्याउने उनीहरूले प्रयत्न गरिरहेका छन्। जान्छन् माधव जान्छन्, ज्यान जान्छन्, उनीहरू बाहिर अर्को पार्टी बनाउँदैनन्। यिनीहरूसँग ह्याउ छैन, सिद्धान्त पनि छैन, नीति पनि छैन, दृष्टिकोण पनि छैन, बनाउँदैनन्। अब ठुलो बनायो भने बरु त्यही एमालेबाट खान पाइन्छ भन्छन्, ती जान्छन् एक्लो प्रचण्ड। अनि त्यसपछि अब त्यस्तो प्रचण्डको अगाडि कि त निगुरमिन्ट नभएर घुँडा टेकेर जानु पर्यो। मैनालीजी तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। बहुत बहुत धन्यवाद। तपाईँसँग कैयौँ पटक मैले छलफल गरेको छु। हाम्रो छलफल नेकपामै केन्द्रित छ। तपाईँको पार्टी नेकपा माले भन्दा नि बढी अझ हामी नेकपामा केन्द्रित भएर छलफल गर्दै आएका छौँ। त्यो पनि किनभने सत्तारूढ नेकपाभित्रको झगडा र ती सबै पात्रहरू तपाईँका लगभग सहकर्मी भएको हिसाबले हामी निरन्तर छलफल गर्दैछौँ। हामी जुन बिन्दुबाट छलफल सुरुवात गरेका थियौँ त्यो बिन्दु नजिक आउने दिशामा उनीहरू देखिएनन्, झन्झन टाढाको उनीहरूको गति चाहिँ झन्झन टाढा देखिन्छ। नेकपाभित्र सत्तारूढ नेकपाभित्रको यो विवादको बिउ र यो विवादमा आगो जोस्ने को हो, यो आफै भित्रको आन्तरिक झगडा हो कि यो बिउ काहीँ कतैबाट कसैले रोपिदिएको झगडाको बिउ हो? म यहाँबाट सुरु गरेँ। प्रश्न बडो महत्त्वपूर्ण छ होइन। पहिलो कुरो त तपाईँले सुन्नुभयो यसको बिउ कहाँ छ, यो कहाँबाट उम्रियो यो विवाद भन्ने हो भने निसन्देह यो देशभित्रै उम्रिएको हो। त्यो नेकपा भित्रैबाट त्यो उम्रिएको हो र तर त्यो उम्रिएर झाँगिँदै यहाँसम्म आउँदा त्यसमा अन्य शक्ति र तत्त्वहरू पनि मिसिन पुगेका छन्। मैले यसो भन्दा बाहिरी शक्ति पनि मिसिन पुगेका छन्।
अब मैले धेरै भनिरहनु पर्दैन हैन, वास्तवमा जब 74 सालको फागुन 3 गते केपी ओली त्यसबेलाको माओवादी केन्द्र र एमालेको गठजोडबाट प्रधानमन्त्री बन्नुभयो। यो दोस्रो पटक। धेरै अपेक्षाहरू थिए जनताका, उहाँहरूले धेरै काम गर्न सक्ने सम्भावना पनि थियो, आशा पनि थियो मानिसमा हैन। तर समय बित्दै जाँदा के देखियो भने अपेक्षा मुताबिक काम पनि गर्न सकेनन् प्रधानमन्त्रीले, सरकारले। 2-4टा रुटिन ओर्क हुनु त कुनै ठुलो कुरा होइन, तर यति ठुलो 2/3 नजिकको मत प्राप्त गरेको, त्यो सुविधाजनक बहुमतमा रहेको त्यो सरकारबाट 2-4टा थाङ्ने कुराहरू मात्रै मान्छेले आशा गरेका होइनन् हैन। देशको यो कोर्स नै चेन्ज गर्ने, कायापलट नै खोजेको हैन, कोर्स चेन्ज गर्ने, कायापलट तत्काल नगरे पनि हाम्रो जुन राजनीतिको, हाम्रो विकासको हैन, हाम्रो राष्ट्रिय ताको सम्वर्धन, हाम्रो स्वतन्त्रता, सार्वभौमिकता, अखण्डताको सम्वर्धनको निम्ति एउटा नयाँ कोर्स, नयाँ बाटो नै जनताले खोजेका हुन्। त्यो पनि प्रधानमन्त्रीबाट भएन। अब 1-2वटा कुरा खास गरिकन चीनसँगको सम्बन्धमा आदि इत्यादिमा केही सकारात्मक कामहरू भए पनि त्यो खास देशभित्र त्यो काम हुन सकेन। र दोस्रो कुरा के भने उहाँको अब उहाँ पार्टीको प्रथम अध्यक्ष भएकोले पार्टी सञ्चालन विधि र अब उहाँको सरकारको प्रधानमन्त्री भएकोले सरकार सञ्चालन विधि चाहिँ बिल्कुल गलत भयो। पार्टी विधान अनुसार चलेन, उनीहरूकै विधान अनुसार चलेन, पार्टीकै निर्णय अनुसार चलेन। संस्थागत निर्णय नगरिकन व्यक्तिगत ढङ्गले प्रधानमन्त्रीले म अध्यक्ष भएकोले मै पार्टी हुँ भन्ने ढङ्गले चलाउन सुरु गर्नुभयो। उहाँले आफ्ना सहकर्मीहरू चाहिँ हिजोका एमालेबाट आएका आफ्नै लेभलका सहकर्मी, हिजो पार्टीको महासचिवहरू भइसकेका, अध्यक्षहरू भइसकेका, प्रधानमन्त्रीहरू भइसकेका, आफ्ना त्यस हिसाबले सिनियर सहकर्मी भन्नुहोस् हैन, सिनियर सहकर्मीसँगको उहाँको रिलेसन राम्रो रहेन, सबैलाई पन्छाउनुपट्टि लाग्नुभयो। र उहाँले एउटा गुटको आधारमा, गुटबन्दीको हिसाबले उहाँले काम सञ्चालन गर्नु, स्वेच्छाचारी तन्त्र, गुटतन्त्र आइयो। उहाँले डेलिभरी दिनु सक्नु भएन। सरकारका मन्त्रीहरूबाट भएका अनियमितता र भ्रष्टाचारलाई भने ढाकछोप गर्दै आउनुभयो। अब भन्नुहोस्, शान्ति सुरक्षा, जनताको जीवधनको सुरक्षा भएन र अन्य जुन भनौँ आर्थिक निर्माणमा जुन बाटो लिनुपर्ने हो, अब देशले जुन अब कोभिड आइसकेपछि जुन नयाँ बाटो छ, नयाँ सम्भावना, चुनौतीहरू छन्, यसमा जुन ढङ्गले जानुपर्ने त्यो जान सक्नु भएन। त्यही कारण एउटा कुरो समय रहँदै गर्दाखेरि सरकारको प्रधानमन्त्रीको कार्यशैलीकोबाट प्रश्न उठ्यो, नन डेलिभरीबाट प्रश्न उठ्यो हैन, गलत क्रियाकलापबाट प्रश्न उठ्यो। त यो देशभित्रैबाट उठेको कुरा हो। यद्यपि त्यसबेला खास गरिकन 75 सालको जेठ 3 गते पहिलेको नेकपा एमाले र पहिलेको माओवादी केन्द्रको एकीकरण हुँदाखेरि उहाँहरूको बिचमा जुन सम्झौता भएको थियो, अब जेठ 3 गते 2 गते जुन सहमति भएको थियो भनिन्छ, त्यो निकै लामो समयसम्म त्यो गोप्य नै रह्यो। त्यसअनुसार काम भएन, त्यसको कार्यान्वयन भएन भनेर प्रचण्डबाट कुरा उठ्न सुरु गर्यो। पछि त्यसको के भने अब प्रधानमन्त्रीको पद आधा बाँड्ने आदि इत्यादिको सहमति भएको थियो, त्यो कार्यान्वयन भएन भनेर त्यो हिस्सेदारीको विषयमा कुराहरू उठे हैन। अब त्यो स्वाभाविकले पदसँग गाँसिएको थियो र पार्टीभित्र त्यसबेला निकै लामो समयसम्म, अहिलेको 6-8 महिनाभन्दा अगाडिसम्म विरोध पक्षमा रहेका प्रचण्ड र विरोध पक्षमा रहेका माधव नेपाल, यद्यपि अरू नेताहरू पनि त्यतापट्टि जोडिएका छन्, तर मूल प्रतीकको रूपमा उहाँहरूलाई नै मैले उल्लेख गरेँ हैन। त्यसो गर्दा प्रचण्डको तर्फबाट पदको कुरा उठे जस्तो लाग्ने, भागभण्डाको कुरा नमिले जस्तो लाग्ने, माधव नेपालको तर्फबाट चाहिँ यो विधिअनुसार पार्टी चलेन, संस्थागत ढङ्गले चलेन, विधिअनुसार संस्थागत ढङ्गले चलोस्, एक व्यक्ति एक पद लगायत उहाँका कतिपय फर्मुलाहरू छन् हैन, त्यही अनुसार चलोस् भन्ने ढङ्गले दुईटा पद प्राप्ति, हैसियत प्राप्ति, भागभण्डा प्राप्तिको र अब यो विधि अनुरूप सङ्गठन सञ्चालनको विषय उठे जस्तो लाग्थ्यो। पछि यो चर्को ढङ्गले नै आयो, दुईटै प्यारेलली गए। दुईटै नेताले भन्दा
प्रचण्डकोबाट कुरा आउँदा भागभण्डाको कुरा बढी आउने होइन, हिजो सहमति अनुसारको विभाजन अनुसार काम भएन भन्ने, पद भएन भन्ने, पछि आएर त्यो प्रधानमन्त्री पद दिनुपर्छ, अर्कोले अध्यक्ष पद छोड्नुपर्छ भनेर वर्तमान प्रधानमन्त्रीले प्रधानमन्त्री पद पनि अध्यक्ष पद पनि छोड्नुपर्छ, जसले गर्दा एउटा पद माधव नेपाललाई मिलोस्, अर्को पद प्रचण्डलाई मिलोस् भन्ने ढङ्गले पद प्राप्तिको कुरो शीर्षक भएर आएको देखियो। अब 2-4 दिनदेखि यता आएर म सुन्दैछु उहाँहरूका होइन, अब माधवजीको त पहिलेदेखि नै उहाँले विधि प्रक्रिया संस्थागत ढङ्गले सङ्गठन पार्टी सञ्चालनका कुरालाई नि बढी गर्नुहुन्थ्यो। पछिल्लो बेलामा आएर मात्रै यो राजीनामाको कुरामा उहाँले बोल्न सुरु गर्नुभएको हो। उहाँको त्यो कुरा त्यो छँदै थियो। अब हिजो आज केही दिनदेखि प्रचण्ड पनि हाम्रो झगडा भागभण्डाको होइन, पद प्राप्तिको होइन, यो त सङ्गठन सञ्चालनको हो होइन, संस्थागत सञ्चालन विधि विधान सम्बन्धी कुरा हो, हाम्रो नीतिगत हो, सैद्धान्तिक हो भन्ने टाइपका कुराहरू आउन थालेका छन्। तर जति भए पनि अब त्यो हो भने त्यस ढङ्गले गए त भइहाल्यो नि। त्यसो भए त्यस ढङ्गले जाने नि कुन ढङ्ग हो? त्यो ढङ्ग भनेको के हो जस्तो भनौँ न, त्यो ढङ्गले जाने हो भने अब अहिले पछिल्लो बेलामा आएर भन्ने हो भने अब प्रधानमन्त्रीको साइडले अथवा प्रथम अध्यक्षले भनिरहेका छन् कि चाँडै अर्ली महाधिवेशन गरौँ कि एकता महाधिवेशन गरौँ, त्यहाँबाट नि सैद्धान्तिक मतभेद पनि हल गरौँ, अरू विधि विधान सम्बन्धी कुराहरू पनि जो कार्यशैली सम्बन्धी कुरा पनि हल गरौँ, तीबाट नि फेरबदल हुने कुराहरू, अध्यक्ष फेरबदल हुने, प्रधानमन्त्री फेरबदल हुने कुराहरू पनि तीबाट हुनेछ। यो कतिको उपयुक्त तर्क हो यो? अब सुन्नुहोस् न, अनि विधान अब यदि अहिले प्रचण्डले पनि र माधव नेपालले पनि भनिरहेको कुरा कि पद प्राप्तिको झगडा होइन, भागभण्डाको झगडा होइन, झगडा चाहिँ मूलत सङ्गठन सञ्चालन विधिको हो भन्ने हो भने ट्याक्कै अब हिजो आजको उहाँ तुलसीलाल अमात्यज्यूको एउटा उहाँको स्मृति कार्यक्रममा भाग लिँदा प्रचण्डले भन्नुभएको कुरा सुन्ने हो भने राजनीति र नीतिसँग सम्बन्धित झगडा हो भने त्यसलाई हल गर्ने त कम्युनिस्ट पार्टी नामका पार्टीहरूका त आफ्नै विधि विधान हुन्छन् नि, आफ्नै तरिका छन् नि। अब त्यसलाई त अब उहाँहरूको जुन 75 सालको जेठ 3 गते उहाँहरू एकीकरण भएर डबल नेकपा बन्नुभयो। अब त्यस बेलै उहाँहरूको भनाइ के हो भने जतिसक्दो चाँडै एकता महाधिवेशन गरेर सैद्धान्तिक राजनीतिक भिन्नताका कुराहरूलाई हल गर्ने भन्ने त उहाँहरूको कमिटमेन्टै हो। तर यति बेला नि पार्टी एकता नै सकेको छैन, कोभिडको यस्तो महामारी छ, मङ्सिरमा अर्ली महाधिवेशन कसरी सम्भव होला, फागुनमै सम्भव छैन भन्ने देखिन्छ। किनभने पार्टीको भित्रका आन्तरिक कुराहरू नै मिलिसकेको। ठिक छ ल, त्यो भने ठिक छ, अर्ली हो मात्रै भन्ने कुरो हो के? मैले अहिले भने ल ठिक छ, अर्ली महाधिवेशन होइन अरे, हुँदैन अरे, त यो पनि उहाँहरूले बसेर सकिँदैन भने सकिन्न भन्नुहोस् न त। त्यसो भए त ल माघमा गर्नुहोस्, फागुनमा गर्नुहोस्, चैतमा गर्नुहोस्, जहिले गरे पनि अब उहाँहरूकै हिजोको फैसला के हो भने राजनीति र सिद्धान्त र राजनीति सम्बन्धित विवाद चाहिँ त्यस्तो विवाद चाहिँ महाधिवेशनले हल गर्ने भनेर उहाँले टाँगिसकेको विषय हो नि। अनि जहाँसम्म अब यो कार्य सञ्चालन विधिको कुरा, शैली पद्धतिको कुरा हो, त्यो त अहिले उहाँहरूले स्थायी कमिटीमा बैठक बसेर पनि त हल गर्न सक्नुहुन्छ। अनि जस्तो अहिले भनौँ न, ल मैले भन्न खोजेको नि, यदि त्यहाँ केपी ओलीले यो सङ्घीय सरकारमा आफ्ना मान्छे मात्रै राखेका छन् भने, त्यो म सुन्छु त्यस्तो, त्यो हो भने त्यसमा केन्द्रित हुनुहोस्। त्यसमा को अब ठिक छ, अरू त्यहाँभित्रका अरू कोसँग सम्बन्धित ककललाई सम्बोधन लिनुपर्ने हो, अब तिनीलाई फेडरल सरकारमा सामेल गर्ने हो, त्यो गर्ने सम्बन्धी केन्द्रित भएर छलफल गर्नुहोस्, त्यो गर्नुहोस्। अनि त्यस्तै प्रदेश सरकारमा हो त्यो, यो त आन्तरिक कुरा भयो। अब अनि यो पनि यदि उहाँहरूको शैलीगत कुराहरू गुटबन्दी गरेर वर्तमान प्रधानमन्त्रीले आफ्नै मान्छे मात्रै मन्त्रीहरूमा फेडरल प्रादेशिक गभर्मेन्टमा राखे, नियुक्तिमा त्यस्तै गरे भन्ने हो भने त त्यो विषयमै नि कुरा हुनु पर्यो नि त। अनि यो आन्तरिक झगडा भयो यिनीहरूको, बाह्य पनि हस्तक्षेप छ भन्छन् कि। सुन, म त्यो पछिमा आउँदैछु, मैले यो आन्तरिक कुरा यिनै हुनु होइन। अब अहिले आएको कुरा के भने, यदि अहिले आएर माधव नेपालजीले पनि प्रचण्डजीले पनि जे कुरा उहाँहरू बोल्दै हुनुहुन्छ, उहाँहरूको त्यो सही अर्थमा साँचो अर्थमा इमानको साथ उहाँले त्यो कुरा बोलेको हो भने त यो लफडाको त आवश्यकतै छैन नि। तर ओली त बैठकमै नगइदिने, पहिलो दिनको बैठकमा सहभागी भएपछि दोस्रोमा नगइदिने, अनि मदन भण्डारीको स्मृति दिवसको दिन नेताहरूलाई भारतीय दलाल करार गरिसकेपछि त झन् बिग्रिया हुन्छ। यो के हो भने, अब विवाद बिग्रिँदै गएपछि, आपसी विश्वास घट्दै गएपछि, अविश्वास बढ्दै गएपछि र अब यहाँ
सिङ्गौरी खेलिरहेका छन्, बाहिरबाट चितुवा पनि कराइरहेको छ होइन। अब त्यस्तो बाहिरिया चितुवाहरूको स्वर पनि यहाँ मिसिन थालेपछि अविश्वासहरू बढेका छन् र मलाई लाग्छ अब यो डबल नेकपाभित्रको नेताहरूको टाउकीहरू बिचको द्वन्द्वमा धेरै फोहोरी कुरा मिसिएका छन्। त त्यस लेभलका मान्छेहरूले के कुरा हाम्रा हुन्, के कुरा विदेशका हुन्, के कुरा अहिले गर्ने हो, के कुरा भोलि गर्ने हो, के कुरा कुन ढङ्गले गर्ने, के कुरा कुन ढङ्गले गर्ने भन्ने छ्यानब्यान पनि छैन। त्यस्तो छैन भने उनीहरू कसरी नेता हुन्, कसरी प्रधानमन्त्री भए, कसरी उनीहरू पार्टीका नेता महासचिव अध्यक्ष भए, यदि यति पनि छुट्याउने उनीहरूसँग ल्यागत छैन भने। त्यस कारण मलाई त अहिले आएर म गजब छु। मैले यो उनीहरूको झगडाको सुरुदेखि मैले अघि नै विश्लेषण गरिसकेँ। एकजनाबाट पद प्राप्तिको हैसियत प्राप्तिको भागभण्डाको कुरा थियो, अर्कोबाट विधि अनुसार पार्टी चलेन भन्ने कुरा थियो। पछि अहिले आएर त्यो मिसिँदै आएर सबैले नै यो विधि विधान अन्तर्गत चलेन, नीतिगत कुरा हो, अरू हाम्रो पद प्राप्तिको झगडा हुँदै होइन भनेर सफाइ दिन थाल्नु भएको छ प्रचण्ड पनि माधव पनि होइन। यदि यो साँचो कुरा हो र यो उहाँहरूको हात्तीका देखाउने दाँत होइनन् र त्यो वास्तवमा त्यो खाने दाँत पनि त्यही हो, देखाउने दाँत पनि त्यही हो भने त यसलाई सम्बोधन गर्नुहोस्। मैले भनौँ, म अलिकति भन्न दिनुहोस्, यदि उहाँहरूको जबजर जनताको जनवाद अथवा 21औं शताब्दी सम्बन्धी डिबेट हो भने यो उहाँहरूले 75 सालको फागुन 2 गते नै उहाँहरूले निर्णय गरेर एकताको महाधिवेशन अथवा पार्टीको आउँदो महाधिवेशनले हल गर्ने भनेर पन्छाइसक्नु भएको छ। त्यसमा होमवर्क गर्नुहोस्। त्यो पन्छाउने थलो भनेको त्यही हो, त्यहाँ फर्किनु पर्यो होइन, त्यो महाधिवेशनमा थलोमा लानु पर्यो। किन त्योभन्दा अर्को विकल्पले त भएन नि त। जब पहिले नै जुन सहमतिले उनीहरू एकजुट भए त्यही सहमतिले त फलो गर्नै पर्यो र त्यसको निम्ति गृह कार्य गर्नुहोस्। तपाईँहरू बातचित गर्नुहोस्, छलफल गर्नुहोस्, एउटै कुरा मिल्छ कि होइन, आफ्नो कुरा छ भने आफ्नो कुरालाई पार्टीमा कसरी लाने एउटा नीति विधान बनाएर लानुहोस्, एउटा कुरा। अब त्यसमा अघि मैले भने जस्तो यदि केपी ओलीले स्वेच्छाचारी ढङ्गले पार्टी चलाए, एकलौटी पार्टी चलाए, गुटबन्दी गरे, जथाभावी गरे, मन्त्रीहरू त्यस्तै नियुक्ति गरे, अन्य नियुक्तिहरू अरूको कुरै नसुन्ने यी भएको हो भने ती विषयमा उहाँहरूले ल सचिवालयमा अथवा स्थायी समितिमा बसेर छलफल गरौँ र त्यहाँ पिन पोइन्ट गरेर ल सङ्घीय सरकारमा के गर्ने, प्रादेशिक सरकारमा के गर्ने, अरू भइसकेका नियुक्तिलाई के गर्ने, नयाँ नियुक्ति कसरी जाने भन्ने विषयमा उनीहरूले होमवर्क गरेर छलफल गरे त भयो नि त। त्यसो गर्नुको निम्ति भोलि ल ठिक छ, त्यस्तो भयो भने प्रधानमन्त्रीलाई सहयोग गर्ने एउटा सिनियर नेताहरूको टोली बनाएर प्रधानमन्त्रीले जथाभावी नगरून्, संयन्त्र बनाएर त्यो संयन्त्रसँग इन्भल्भ भएर प्रधानमन्त्रीले काम गरून् होइन। त्यस्तो गरे भयो। त्यस्तै पार्टी सञ्चालन गर्ने सन्दर्भमा पनि ल अब एउटाले सरकारलाई प्रमुखता साथ हेर्ने, अर्कोले पार्टीलाई हेर्ने। अब हुन त दुईटै अध्यक्ष छन् र अहिले के भने अहिले कुनै पनि महाधिवेशन नभइकन कुनै पनि अध्यक्षलाई हटाउन मिल्दैन। किनभने मैले तपाईँलाई भनौँ, यो पार्टीको गठबन्धन 74 सालमा भएको दुई पार्टी बिचको गठबन्धनमा पनि ती दुईटै पार्टीको माओवादी केन्द्र र एमालेको कुनै कमिटीको निर्णय होइन। न केन्द्रीय कमिटीको, न स्थायी कमिटीको, न त पोलिट ब्युरोको, न त स्थायी कमिटी हो, न त सचिवालयको, खालि दुईटा अध्यक्षको निर्णय हो। अब त्यो महाधिवेशनमा गएर त्यसलाई पार्टीले ओन गर्ने, पार्टीको संस्थागत गर्ने भएपछि मात्रै दुई मध्ये कुनै पनि अध्यक्ष हट्न सक्लान्, दुईटै हट्न पनि सक्लान्। किनभने यो किन यदि भन्नु यो कस्तो मैले भने हाम्रो गाउँघरतिर लिङ्गेपिङ खेल्दा 4 कुनामा बाँधेको लिङ्गेपिङलाई माथि लगेर जोल्ठ्याएर त्यो चोके बनाइन्छ र मात्रै लिङ्गेपिङ हुन्छ नि। अब माथिको डोरी काटिदियो भने त सबै लिङ्गाहरू ठाडा भयो भने त पिङ कहाँ हुन्छ। त्यो यदि यिनीहरू मध्येमा केपी ओली अध्यक्षबाट हट्छन् भने अथवा प्रचण्ड अहिले हट्छन् भने यिनीहरूको त यो लिङ्गेपिङको बाँसहरू डोरी नै टुटिहाल्यो, त्यो पिङै रहँदैन भनेको पार्टी नै रहँदैन। ए ओलीले राजीनामा दिने भने पार्टी नै रहँदैन। कसरी रहन्छ कि मैले अघि नै भने यो 74 सालको असोज 17 गते उनीहरूको गठबन्धन पनि 75 सालको जेठ 3 गते उनीहरूको एकीकरण पनि कुनै कमिटीको निर्णय होइन, दुईटा अध्यक्षको मात्रै निर्णय हो। र ती दुईटा अध्यक्षको सिग्नेचरले मात्रै त्यो पार्टीको ठुला कुराहरू वैध हुन्छन् होइन, एउटाको मात्रै सिग्नेचरले। यो लडाइँ भनेको माधव नेपाल र केपी ओलीको होइन, यो लडाइँ प्रचण्ड र केपी ओली होइन। लडाइँ त विभिन्नको होला, तर मैले यो पार्टी चाहिँ गठबन्धनमा पुग्ने यी दुईटा पार्टी र यी दुई पार्टीको एकीकरण हुने कुनै कमिटीको निर्णय होइन।
दुईटा अध्यक्षको मात्रै भनेपछि दुईटा अध्यक्षले अहिले पनि निर्णय गरेर ल म हट्छु तपाईँले लिनुहोस् न जिम्मा भनेर केपी ओलीले भन्यो भने त्यो भयो भने पनि वास्तवमा दुईटा अध्यक्षले प्रमाणित नगरिकन पार्टीको कुनै निर्णय सही हुँदैन। आधिकारिक त्यो भएपछि दुईटै निर्णय महाधिवेशनसम्म दुईटै अध्यक्ष अपरिहार्य छ। उनीहरूले जुन सिस्टम बनाए आफूले बनाएको सिस्टम आफूले नै मेन्टेन गर्नु पर्यो नि त। अब हो ठिक छ अध्यक्ष केपी पनि रहन्छन्, अध्यक्ष प्रचण्ड पनि ल ठिक छ पार्टीको काम बढी प्रचण्डले गर्ने हो भने पनि फरक परेन होइन। तर के भने दुईटै अध्यक्ष हुनु पर्यो र उनीहरूको निर्णयलाई दुईटैले नै अथोराइजेसन गर्नु पर्यो। एकजना अध्यक्षले अथोराइजेसन गरेर प्रमाणित प्रमाणित हुँदैन। यिनीहरूको एकताले एउटा अध्यक्ष कल्पना गर्दैन अहिले गर्दैन। अब महाधिवेशन आइगेल त्यो गर्न सक्छ। त्यसो भए प्रचण्डको ग्रुपले किन एकतर्फी रूपमा एकरो रूपमा केपी ओलीले दुईटै पद छाड्नु? यो के भने अब मलाई वास्तवमा उहाँहरूको यदि उहाँहरूको यो राजनीति सिद्धान्त नीतिसँग सम्बन्धित लडाइँ थियो भने अलि ठन्डा दिमागले सोच्थ्यो होलान्। त मूलत यहाँ अब माधव नेपालले पनि अब यो विधि विधान पद्धति अनुसार पार्टी चलेन भने पनि उनको ध्यान पनि पदमै गएको आवरण मात्रै हो। सुरुदेखि नै पदमै गएको देखिन्छ। यतापट्टिकोले त सिधै पदमै कुरा गरे, प्रचण्डजीले सिधै पदकै कुरा भागभण्डाको कुरा अब 1-2 गतेको सहमति मान्ने कि 4 गतेको सहमति माग्ने अहिले त सिधै पद सम्बन्धी कुरा नै हो नि त। अब त्यो कुरा उनीहरूको हिजो त्यो थियो। अब अहिले आएर चाहिँ हिजो माधवले मात्रै पदको झगडा होइन यो सिद्धान्त यो सञ्चालन विधिको झगडा भन्थे। अब अहिले आएर प्रचण्डले पनि त्यही भन्न थाले। अब पदको झगडा अब अहिले भन्छु म त्यति पुराना साथीहरूलाई नेताहरूलाई तपाईँले नबुझेर भन्नुभयो, ढाँट्न भन्नुभयो, झुटो भन्नुभयो भन्ने मैले कसरी भन्ने? यदि उहाँहरूले साँचो भनेको हो भने यदि तपाईँहरूको लडाइँ पदको प्रतिष्ठाको भागभण्डाको होइन भन्नु केही नीतिको कुरा सिद्धान्तको कुरा तपाईँको पार्टी कार्यशैली पार्टी प्रधानमन्त्रीको अध्यक्षको कार्यशैली पार्टी सञ्चालन सरकार सञ्चालनको कुरा हो भने यसलाई हल गर्ने आफ्नो विधि छ नि त। त्यतापट्टि फर्कनुहोस् न त। अहिले नै तपाईँहरू यो राजीनामाको माग लिएर किन जानुहुन्छ? तर ओली र के अरे प्रचण्ड माधव नेपालले त त्यही त खोजेका छन् स्थायी कमिटीमा बसम, ओली पनि आउनुहोस्, भाग ल्याउनुहोस्, छलफल गरौँ भन्दा ओली किन त्यो बैठकबाट तर्किँदै छन् भन्ने कुरा। अहिले कुरा के हो भने अब त्यो कुरा उहाँहरूले भने पनि केही हप्ता अगाडि त सारा मान्छेहरू नेपालीहरूलाई विश्वभरिकालाई के थाहा भएको हो भने माधव र प्रचण्ड मिलेर केपीले दुईटै पदबाट राजीनामा दिनुपर्छ भन्ने नै झन्डा उठाउनु भयो। महाभारतमा कृष्णको के अरे अर्जुनको रथमा जुन झन्डा थियो अर्जुनको त्यस्तै झन्डा गाडेर हिँडेका हुन् नि दुईटा नेता। उनीहरूले त भनेकै हुन् दुईटैले हट्नुपर्छ भनेर। अब यो यसमा त कुनै अब कति वाक्य बोल्यो होलान् माधवले प्रचण्डले यिनीहरूले दुईटै पदबाट हट्नुपर्छ भने 1000भन्दा कम बोलेनन् होला त्यो होइन 1000 पटक भन्दा। अनि कति ठाउँमा लेखिए युट्युबमा सामाजिक सञ्जालहरूमा अन्य रेडियो टिभी तमाम कुराहरूमा जति त्यो विषय समाचार लेखेका छन् कति हजार अक्षरहरूले वर्णन गरेका होलान्। अहिले त होइन भन्न सक्छन्। अहिले आएर सारा देशवासीले यिनीहरू त पदको निम्ति झगडा गर्दै रहेछन्, यिनीहरू त भागभण्डाको निम्ति रहेछन्, जनताको निम्ति होइन। कोरोनाले सिद्धाइसक्यो उसले भन बाढीले पहिरोले देश सिद्धाइसक्यो, भोकमरी बढिसक्यो, बाहिरबाट यति मान्छे यस्तो आइसक्यो, देश गरिबी भयो। अब अहिले चाहिँ भनौँ हरेक मानिसको टाउकोमा चाहिँ 42,000 ऋण पुगिसक्यो होइन। 30% भन्न जिडिपीको 30%भन्दा बढी आन्तरिक र बाह्य ऋण पुगिसकेको सूचना आइरहेको छ सञ्चार जगतबाट। यतापट्टि यिनीहरूलाई केही थाहा मतलब छैन, खालि आफ्नो पदको निम्ति लड्दैछन्। यिनीहरूलाई उखेलेर फ्याँक्नुपर्छ भनेर जनताले बोल्न सुनेपछि यिनीहरूले डराएर यो चाहिँ त्यसपछि अहिले भस्किएका हुन् र यो पदको झगडै होइन होइन, यो चाहिँ भागभण्डाको झगडै होइन, यो नीतिको झगडा हो भनेर हिजो तुलसीलालजीको। तर पुष्पलालकोमा त फेरि प्रचण्ड निकै आक्रोशित थिए नि त। केपी ओलीले केपी ओली पार्टी फुटाउनेतिर लागिरहेछन् भनेर फेरि त्यसै। एउटा कुरा के हो भने वास्तवमा यो मलाई व्याख्या गर्न लगाएर अहिलेको यो हाम्रो समय किल नगरौँ। यो तपाईँलाई पनि थाहा छ, सारा देशवासीलाई थाहा छ, विश्वभरिलाई थाहा छ। हजारौँ अक्षर हजारौँ मिनेटका भनौँ अभिव्यक्तिहरू आइसकेका छन्। यो उहाँहरूले दुईटै पदबाट केपीले राजीनामा दिनुपर्छ भनेर जब उहाँहरूले दलबन्दी गर्न सुरु गर्नुभयो, उहाँहरूले सङ्ख्या पुर्याउन सुरु गर्नुभयो, भीम रावलजीको शब्दमा भन्यो भने आफ्ना सचिवालय सदस्य, स्थायी समितिका सदस्य, केन्द्रीय सदस्यका टाउका गर्न उहाँहरू जब सुरु गर्नुभयो, यो सबैलाई थाहा छ नि उहाँहरूले भागभण्डा र पदको निम्ति झगडा गरेको। त्यस्तो भएपछि अब
अब त्यो होस् भनेर अब जसलाई हट्न खोजेको छ उसको त राजी खुसीले हट्न खोजेको त छैन। त्यही कारण अब सङ्ख्या पुर्याएर उनीहरूले हटाउने नै हो भने त्यो ठाउँमा म किन जान्छु भनेर उनी आएनन्। त्यो त स्वाभाविकै हो नि, जहिले पनि त्यही च्याङ अब अहिले जुन ढङ्गले प्रचण्डले भन्दै हुनुहुन्छ, जुन ढङ्गले माधव नेपालले हिजो माधव नेपालको त म उहाँलाई यो भन्छु कि उहाँले मोर देन 50% उहाँले यो पार्टीको सञ्चालन विधिको झगडा हो, पदको मात्रै होइन भनेर भनेको। उनको चाहिँ आधी सञ्चालन विधि आधी पदीय झगडा भन्नुहुन्थ्यो उहाँले। अब प्रचण्डले चाहिँ सिधै यो सञ्चालन विधि त उहाँको डिक्सनेरीमै थिएन। प्रचण्डको उहाँको त भागबन्डा सहमतिको कार्यान्वयन भएन होइन, भागबन्डा अनुसार काम भएन। त्यो पनि स्वाभाविक हो, एउटा पार्टी ल्याएर त्यही मिसाइसकेपछि त केही न केही त प्रचण्डलाई पनि चाहिन्छ होला। यसो मैले भने त्यो हो भने पनि होइन, त यी कुरालाई पनि त हल गर्ने कुराहरू विधि हुन्छ नि। जब उहाँहरू एकापट्टि यस्तो भयो र यो चर्किँदै गयो, मैले अहिले भने यस बिचमा जस्तो भनौँ केपी ओलीले अब यो भारत सरकारले जब एकलौटी रूपले 76 सालको कार्तिकमा उसले नै नेपालको केही भूमिलाई विवादित मानिरहेको थियो, लिम्पियाधुरा कालापानी लिपुलेखलाई उसले विवादित मानेको, कालापानी क्षेत्र विवादित भनेर मानेकोमा नेपालसँग कुनै कुरा कन्थो नै केही छैन। अब 76 सालको कार्तिक 16 गते उनीहरूले लिम्पियाधुरा लिपुलेख कालापानी लिपुलेखलाई लिएर उनीहरूले आफ्नो नक्सामा मिसाएर उनीहरूको 8औं संस्करणको नक्सा निकाले, भारतको पोलिटिकल म्याप। त्यसपछि हाम्रो विरोध सुरु भयो। अब नेपाल सरकारले विरोध जनायो, उनीहरूले 21 गते कार्तिकमा भारतको विदेश मन्त्रालयको प्रवक्ताले भन्यो हामीले नेपाल भारतको सिमानाकोमा हामीले केही फेरबदल गरेका छैनौँ, जो नक्सामा देखाएको छ त्यो सबै भूमि हाम्रो सार्वभौम सोभरेन टेरिटोरी हो इन्डियाको भनेर। अनि उसले जुन लिम्पियाधुरा कालापानी लिपुलेखको जुन जमिन छ 372 वर्ग किलोमिटर जति, जुन जमिन चाहिँ 1816 को सुगौली सन्धिदेखि डिसाइड गरेर सुगौली सन्धिले देखाएर निर्णय गरेर दुई पक्ष, अब देशको रूपले भन्यो भने 3 पक्ष, इन्डिया ब्रिटिस इन्डिया अथवा इस्ट इन्डिया कम्पनी, बेलायत, नेपालको बिचको 3टा सरकार इन्भल्भ भएर जुन त्यो सुगौली सन्धि भयो, त्यहाँदेखि नेपालको सिमानाभित्र परेका ती भूमिहरूलाई इन्डियाले आएर 76 सालको कार्तिक 21 गते हाम्रो सोभरेन टेरिटोरी भनेर कब्जा घोषणा गर्यो। अब त्यसमा वार्ता गरेर जाने कोसिस गर्दा पनि सरकारले वार्ताको पहलको प्रस्ताव गर्यो, अब सचिव स्तरको वार्ता होस् भन्ने कुरा राख्यो, त्यसमा कुनै रेस्पोन्सै भएन। हुँदा अगाडि बढेर गएको 76 सालको वैशाख 26 गतेका दिन भारत सरकारले त्यहाँबाट जस्तो पिथौरागढबाट चाहिँ मानसरोवर जाने बाटोको लिङ्क रोड भनेर नेपालको गुन्जीदेखि सुरु गर्दै अब नेपालकै लिपुलेखसम्म पुग्ने 27-28 किलोमिटरको बाटो बनाउने भनेर उनीहरूले बनाएर भनौँ न उनीहरूले उद्घाटन गरे 26 गते। अनि यो त अति भएन र? नक्सा पनि एकलौटी रूपमा विवादित भनेको जमिनलाई आफ्नोमा पारेर नक्सा पनि निकाल्ने, यो निकाल्ने नेपाल हो कि भारत हो? कसले पहिले पहल गर्यो? एकलौटी काम पहिले कसले गर्यो? इन्डियाले गर्यो। त्यसपछि त्यो विवाद भएर त्यत्रो विरोध भइरहेको ठाउँमा एकलौटी ढङ्गले बाटो कसले बनायो? इन्डियाले बनायो। अब यस्तो स्थितिमा स्वाभाविक छ कि नेपाली जनमत भड्कियो र नेपाली जनताको जोरदार माग आयो। यो 76 सालको कार्तिकदेखि नै उठ्न सुरु गर्यो। देश विदेशमा नेपालमा पनि सीमा रक्षा भनौँ आन्दोलनहरू सुरु भए हैन। अब यो हाम्रो भारतले हाम्रो भूमिलाई मेरो भूमि भनेर आफ्नो नक्सामा राख्छ भने हामीले त 1816 देखि हाम्रो भएको प्रमाण 10औं प्रमाण छन्, 100औं प्रमाणहरू छन्। ती प्रमाण भएको भूमिलाई राखेर यो सरकार तुरुन्त म्याप निकाल भन्। अब त्यो पार्टी नेकपाको यसको केन्द्रीय कमिटीले पनि निर्णय गरेर, स्थायी समितिले निर्णय गरेर म्याप निकाल्ने, ती सबै भूमिलाई छुट भूमिलाई राखेर म्याप निकाल्ने निर्णय गर्यो। संसदीय समितिले निर्णय गरे, सबै पार्टीहरू एक ठाउँमा आए, सबै पार्टीहरू पनि एक ठाउँ त्यो त्यसबेला आएर यो म्याप निकाल्ने कुरामा पनि पार्टीले पनि निर्देशन दियो, संसदको समितिले पनि निर्देशन दियो सरकारलाई। तर सरकारले त निकालेन। यो वैशाख 26 गते 77 सालसम्म पनि निकालेन। बाटो त्यसरी बनाइसकेपछि झन् भावना भड्केर तुरुन्त नयाँ नक्सा निकाल भन्दा
यी प्रधानमन्त्रीले टेरिरहेका थिएनन्। पहिले जमिन ल्याउँ त्यसपछि निकालौँ भनेर यिनीहरू ढिलो गरिरहेका थिए। यिनी त्यसरी चाहिँ 2077 सालको जेठ 1 गते जुन 2 गते चाहिँ राष्ट्रपतिबाट नीति कार्यक्रम आउँदैछ 1 गतेसम्म उनले मानिरहेका थिएनन्। तर यो जुन ढङ्गले देशभित्र बाहिरका नेपालीहरूमा यो कुरालाई जोरदार रूपले उठाए त्यसले यो रुलिङ पार्टीको भित्रको समीकरण चेन्ज भयो। त्यहाँको भनौँ न सचिवालयमा बहुमत पक्ष चाहिँ अब म्याप छाप्नुपर्छ, यो साललाई नयाँ म्याप निकाल्नुपर्छ, लिम्बे दुराली पुलले कालापानी सहितको निकाल्नुपर्छ भन्ने मत भएपछि अनि त्यो 1-2 गतेको त्यो कुराले निर्णय गरेर तब त्यस बेला मात्रै प्रधानमन्त्री तयार भएर त्यो नक्सा निकाले। यद्यपि प्रधानमन्त्री तयार नभई निस्किने थिएन। प्रधानमन्त्री तयार भए ढिलो भएर विषयलाई लिएर दलभित्रका नेताहरूले एकला अर्कालाई दलाल करार गरिरहेछन्, मैले गरेको भनिरहेछन्। एउटा कुरा के भने एक्लो केपी ओलीले गरेको किमार्थ होइन। यो कुरा पृथ्वीभरिका सारा मान्छे के हामी सारा नेपालीलाई थाहा छ। तर उनका प्रेस सल्लाहकारले प्रचण्डले यसअघि प्रधानमन्त्री हुँदा के हेरेर बसेको थियो, तिमी गरे त ओलीले हो भनेर जवाफ फर्काए। एउटा त्यो फर्काउने पनि तिनको ओठे जवाफ मात्रै हो, झुटो कुरा हो त्यो। मलाई पनि थाहा छ, हामी नि दलहरूको तर्फबाट डिपुटेसन गरेर केपी ओलीलाई सिंहदरबारमा भेटेर मैले नै खुद भनेको छु उनलाई कि यो म्याप बनाऊ। उनले नि मलाई जवाब दिएका छन् म्याप किन चाहियो, म्याप त पहिले जग्गा लिने हो, म्याप त युनिक लिन्छ भनेर भन्ने केपी ओलीले मेरै अगाडि भनेका छन्। त्यस कारण यो झुटो कुरा हो। म्याप निकाल्नु कुनै महाभारत चाहिँ एउटा बलियो बाङ्गो मान्छे चाहिनुपर्छ भन्ने कुरा नि, तर उनको नियत थिएन, उनले त्यो गरेकै थिएनन्। तर के भने त्यो रुलिङ पार्टीको भनौँ सचिवालयमा बहुमत पुगेपछि त्यो बहुमतले यो निकाल्नुपर्छ भनेपछि अब त्यो बहुमत पुर्याउनेमा अब प्रचण्ड, माधव नेपाल, वामदेव गौतम लगायतका अरू साथीहरू थिए होलान्, के को थिए होलान्। अब त्यो बहुमत पुग्ने ठाउँमा मैले निकाल्नुपर्छ भनेर मैले भनेको भनेर वामदेव भन्छन्, प्रचण्डले मैले निर्देशन भन्छ, त्यो तिनीहरूको कुरा हो। तर जे एउटा कुरा चाहिँ पाएको के भने सचिवालयको बहुमतले त्यो निर्णय गरेपछि केपी ओलीले मान्न बाध्य भएका हुन्। यद्यपि पार्टीले मानो अनि प्रधानमन्त्रीले पनि माने, बाहिर दुनियाँलाई त प्रधानमन्त्रीले छापो भन्ने नै हुन्छ। तर भित्री कथा त हामीलाई थाहा छ नि, हामी नेपालीहरूलाई। त्यस कारण त्यसमा केपी ओली पनि उनलाई पनि श्रेय जान्छ, उनलाई पनि धन्यवाद जान्छ, उनको पनि भूमिका समग्र नेकपा पार्टीले जान्छ। त्यो सबै उनीहरूलाई जान्छ। ढिलो छिटो बेग्लै कुरा हो, कोही छिटो तयार कोही ढिलो तयार होला आफ्नो। तर जे जस्तो पार्टीले गर्यो त्यसको श्रेय केपीलाई जाँदैन भने, तर सबै श्रेय मैले गरेको अरू सबै दलाल हुन् भन्ने कुरो त उनको सोरै आना झुटो। प्रचण्डले भनेकै यही हो त, सबै कुरो अरू सबै दलाल हुने, अरू मान्छेलाई गन्दै नगन्ने केपी ओलीको कार्यशैली भएन, त्यसकारण हटाउनु पर्छ भन्छन् प्रचण्ड। यो ठिक छ, यो त ठिक छ, यो पनि गलत कुरा हो होइन। मैले अघि नै भनौँ त्यो सामूहिक निर्णयले आयो, त्यसमा सबैका आफ्ना भागभण्डा श्रेय भाग लगाउने काम उनीहरूको कुरा हो। कसले के भूमिका खेलेको थियो उनीहरूलाई थाहा छ, हामी बाहिर बस्नेलाई भन्दा उनीहरूलाई भित्रकालाई थाहा छ नि कसको के भूमिका थियो भन्ने। तर त्यसमा केपी ओलीको पनि हिस्सा छ, प्रचण्ड माधवहरूको पनि हिस्सा छ, वामदेवहरूको हिस्सा छ, जब सबैको छ। हामी जो बाहिर अपोजिसनमा बसेर जो भनौँ न 76 सालको कार्तिकदेखि घोक्रो सुकाउँदै जुलुस गर्दै आयौँ, जो हामी नयाँ नक्सा निकाल्नुपर्छ भन्दै डिपुटेसन जाँदै गर्दै आयौँ, हाम्रो भूमिका छ, देशव्यापी जनताको भूमिका छ, त्यो रुलिङ पार्टीका अरू धेरै धेरै नेताहरू जसले त्यो पक्षमा चाहिँ आवाज उठाए उनीहरूको भूमिका छ, अब माथि बस्ने नेताहरूको पनि भूमिका छ। त्यही कारण अब एउटा यति हो। तर पनि दुनियाँदारीले देख्ने त केपी ओलीले नक्सा निकाल्नु भन्ने होइन। अब नक्सा निकालेर केपी ओलीको एउटा दोष के हो भने उनले त्यो नक्सा निकालेपछि आफ्नो कमजोरी ढिलो नक्सा निकालेको कुरालाई ढाकछोप गर्नको निम्ति उनले संसदमा अन्टसन्ट बोले। एउटा प्रधानमन्त्रीको हैसियतभन्दा बाहिर गएर उनले डिप्लोमेटिकल्ली एउटा प्रधानमन्त्रीको हैसियतबाट संसद जस्तो ठाउँमा बोल्नु नहुनुपर्ने कुराहरू, बोल्नु नहुने कुराहरू बोल्नुभयो। यो के भने बहादुरी देखाएर यो त वीरबाँके भनेको त केपी ओली हो नेपालमा, अरू त कोही पनि छैन भन्ने देखाउने मनसायले उनले सिंहमेव जयते कि सत्यमेव जयतेका कुराहरू, कोरोनाका जस्ता कुराहरू जस्ता जुन ढङ्गले कुरा उठाउनु त्यो गैर जिम्मेदार कुराहरू हुन् होइन। त्यो उनले आफ्नो वीरता देखाउनलाई त्यसो गरेका। अब देशभरिका उनका भक्तजनहरूले केपीको वीरताको निम्ति तिनै चण्डी पाठ गर्दै गए, भ्रममा मान्छे परेका, सडकमा आन्दोलनै गरे, जुलुसै गरे नि केपीको पक्षमा। यो चाहिँ केपीलाई सम्पूर्ण श्रेय केपीलाई दिने, केपीदेखि सम्पूर्ण श्रेय केपीले लिने, यो चाहिँ केपीदेखि नै सुरु भएको गलत प्रक्रिया हो होइन। तर पनि केपीको भूमिका नभएको होइन अनि त्यसले गर्दा त्यसो गरेपछि नक्सा निकाल्दा एउटा असन्तुष्टि र रिस भारतीय शासकहरूमा त रह्यो। त्यही बेला फेरि राम्रो अयोध्याको बारेमा केपीले बोल्दै मुख छाडेर अर्को कुरा गरे, त्यसले पनि चिडायो। त्यसपछि अब वैवाहिक आधारमा बिहे गरेर आउने महिलाहरूले
तत्काल नागरिकता पाउने होइन, तत्काल उनले स्थायी बसोबासको प्रमाणपत्र पाउने र 7 वर्ष पुगेपछि उनले नागरिकता लिने भए अङ्गीकृत नागरिकता पाउने सही निर्णय भयो यो नेपाल सरकार। यो त सबै देशका अपोजिसन पार्टी हामीले कति समयदेखि संविधान सभाबाट संविधान बन्ने बेलादेखि नेकपा एमाले यस पक्षमा अरू धेरै पार्टी समूह व्यक्तिहरूले यस पक्षमा वकालत गर्दै आएका छन्। त्यसको नाम लेख्ने हो भने भनौँ एक दिनभरि प्रिन्ट भएका छापिएका तयार भएका कागजका ताउमा पनि आँट्दैन, त्यति धेरै मान्छेले बोलेका छन्, नबोलेका होइनन् होइन। तर यो चाहिँ यहाँ सरिता गिरीले जुन ढङ्गले अङ्गीकृत नागरिक भएर आउने र नेपालको स्वतन्त्रता सार्वभौमिकतालाई नपचाउने अङ्गीकृतहरूले केसम्म गर्दा रहेछन् भन्ने कुरा एउटै सरिता गिरीले देखाएपछि अब रुलिङ पार्टीका पनि सम्पूर्ण सांसदहरूले भने कि वास्तवमा तत्काल नागरिकता दिने कुरा बेठिक रहेछ भन्ने उनीहरू पनि पुगे, नेताहरू पनि पुगे र त्यो विधेयक जुन राज्य व्यवस्था समितिमा थियो, सुशासन समितिमा, त्यहाँबाट 7 वर्ष बिएपछि 7 वर्षपछि मात्रै नागरिकता पाउने, 20मा स्थायी बसोबासको प्रमाणपत्र दिने भन्ने त्यो पास भयो, त्यो समितिले पास गर्यो, सदनमा आइरहेको थियो होइन। यो दिएपछि यसले पनि भारत रिसायो। भारतले यो रिसाउनुको म वाहियात गराउँछु, भारतले 47 पछि पनि भारतमा बिहे गरेर जाने विदेशी महिलाहरूलाई 7 वर्षपछि मात्रै उसले एप्लिकेसन दिन्छ। अनि उसले दिँदा चाहिँ उसले त्यसो गर्दा चाहिँ नेपाल भारतको सांस्कृतिक सम्बन्धमा केही बिग्रन नआउने, सामाजिक सम्बन्धमा केही बिग्रन नआउने, अनि हामीले चाहिँ उसले गरेको कुरा नै फलो गर्दा हामी चाहिँ दोषी हुने, यो साह्रै वाहियात कुरा हो। यो हुँदै होइन, बरु के भने यसो गरेपछि हामीले यो कुरा धेरै पहिले गर्नु पर्थ्यो। नेपालले यसो गरेको भए मात्रै यस्तो अहिले जुन ढङ्गले नेपाल र भारतको सम्बन्ध उनीहरूले रोटी बेटीको सम्बन्ध भन्छन्, त्यो अर्को ढङ्गको कुरा के छ भने यो ओल्लो गाउँ पल्लो गाउँको सम्बन्ध भनेर भनिरहेका छ। नेपाल भारतको सम्बन्ध ओल्लो गाउँ पल्लो गाउँको सम्बन्ध होइन, दुई स्वतन्त्र सार्वभौम अखण्ड मुलुकहरू बिचको सम्बन्ध हो, जसलाई गाइड गर्ने पञ्चशीलको सिद्धान्तहरू छन् होइन। अब त्यसलाई जनस्तरमा लागू गर्न इन्डियाले दिइरहेको छैन। रोटी बेटीको सम्बन्ध भनेर यो ओल्लो गाउँ पल्लो गाउँको सम्बन्ध भन्ने, बोर्डर खुला राख्ने, अनि बिहे गरेपछि तुरन्त बिहे गरेर आएपछि पनि एक हातले मङ्गलसूत्र लिने, अर्को हातले चाहिँ नागरिकता लिने जुन कुरा गरेका छन्। अब यो भारतीय नागरिकले पनि त्यति छिटो नागरिकता पाउँदैन होला, त्यति छिटो बिहे गरेर आउने विदेशी महिला इन्डियन महिलाले नागरिकता पाउँछन्। यो जबसम्म यो कुरालाई हटाउँदैनन् तबसम्म जनस्तरमा भारतका जनताको बिचमा पनि र नेपालको जनताको बिचमा पनि जनस्तरमा नेपाल र भारत दुई स्वतन्त्र मुलुक हुन् भन्ने भावनालाई पुर्याउनै अप्ठ्यारो हुन्छ। अब त्यस कारण यो अहिले जुन यो सरकारले बल्ल बल्ल सरिता गिरीले झापड दिएपछि यो अङ्गीकृत नागरिकतामा 7 वर्ष विधि ल्याएको छ, यसले मात्रै नेपाल र भारत चाहिँ दुई स्वतन्त्र मुलुक हुन् है भन्ने कुरा चाहिँ भारतीय बिहार बङ्गाल युपीतिरका सिमानामा बस्ने भारतीयहरूले पनि र नेपालीहरूले पनि सीमा क्षेत्रका नेपाली पनि बुझ्छन् कि हामी दुईटा अलग हौँ। तब त अब यो ओल्लो गाउँ पल्लो गाउँमा बिहे गरेर आए जस्तो कुनै केही फरक नहुने, नागरिकतामा फरक भएको नदेखिने काम हुन्थ्यो, यो हुँदैन भनेर उनीहरूले बुझे। बहुत अत्यन्त महत्त्वपूर्ण निर्णय हो। यस्तो यो निर्णय भएपछि नै जो भारतको नेपालमा धेरैभन्दा धेरै इन्डियनलाई घुसाएर यहाँ इन्डियनलाई चाहिँ नागरिकता दिलाएर, कृत्य नागरिकता दिलाएर, अङ्गीकृत नागरिकता दिलाएर सरिता गिरी जस्ता मान्छेलाई पठाएर नेपाललाई फिजी जस्तो बनाउने, नेपाललाई चाहिँ सिक्किम जस्तो बनाउने, नेपाललाई केही भएर पनि भुटान जस्तो बनाउने जुन इन्डियाको डिजाइन छ नि, त्यो डिजाइनको एउटा यो बङ्गार हो। यो बङ्गारमा चोट लागेको हुनाले भारत चाहिँ हामीमाथि दोष लगाइरहेको छ र केपी ओलीमाथि प्रहार गरिरहेको छ। अब त्यस्तैमा यो केपी भन्दा बाह्य हस्तक्षेप भने यही हो त। दुईटा अब अर्को भनौँ यो एमसीसी पनि भइरहेछ। अनि अर्को भनौँ न यो अयोध्याको कुरा चाहिँ केपी ओलीले यो डिबेट जुन छ विशेष गरिकन देशभित्र केपी ओलीको गुटबन्दी स्वेच्छाचारी तन्त्रको विरोधमा जुन आवाज उठिरहेको छ त्यसलाई भड्काउनुको निम्ति, त्यसलाई चाहिँ भनौँ न तर्काउनुको निम्ति उनले अयोध्याको कुरा उठाए। यदि अयोध्याको विषयमा अध्ययनै गर्नु थियो भने त अध्ययन गर्ने टोली खटाए भइहाल्थ्यो नि होइन। गर्नुमा बच्नको लागि मात्रै बोले, त्यो उठाएर त्यसलाई यो डिबेटलाई तर्काउनु खोजेका हुन् उनले। अब त्यसले पनि भारत चिडिने कुरा भयो होइन। अब यो भयो, अब एमसिसीको आफ्नो डिबेट छ, यो अहिले यहाँ परिलक्षित नभए पनि त्यो भित्रभित्र एमसिसीको कुराले पनि यसलाई असर गरेको छ। यस प्रकारले बाह्य शक्तिहरू पनि अहिले प्रधानमन्त्रीको विपक्षमा छन्। एमसिसीवालाहरू प्रधानमन्त्री एमसिसीकै पक्षधर भएकोले त उनीहरू ह्याप्पी होलान्, तर के पनि अघिका 2-3टा कुराले गर्दा प्रधानमन्त्रीको विरोध चाहिँ केही बाहिर शक्ति खास गरी भारतीय शासकहरूले पनि गरिरहेका छन्। अब यो भित्र पनि माधव केपीहरूले
माधव प्रचण्डहरूले केपीको गलत नीति भागभण्डाको विषयलाई लिएर गलत नीतिको विरोध गरिरहनु, भारतले पनि विरोध गरिरहनु, त्यो विरोध गर्न थाल्ने। अहिले त भारतले खुलेआम रूपमा अब सन्त महन्त जोगी साधु जोगीलाई पनि उठाएर चाहिँ 1 महिनामा सरकार गिराउँछु भन्ने, अरू विभिन्न के गोस्वामी जस्ता पत्रकार, मुखाले पत्रकारलाई अघि सारेर, ती चोथाले पत्रकारलाई अघि सारेर पनि नेपालको सरकार ढाल्ने कुरा गर्ने उताबाट भइरहेको छ। अब यहाँ बुझिन्छ कि भारतका रहका अरू आइबीका एजेन्सीका मान्छेहरू पनि रुपियाँको थैलो बोकेर यहाँ होटलमा बसेका छन् र यहाँका विभिन्न नेताहरू दलका मान्छेहरूलाई भेटघाट गरेर उनीहरूलाई चाहिँ प्रभावित पार्ने र आफ्नो बाटोमा ल्याउने उनीहरूले प्रयत्न गरिरहेका छन्। त यस्तो स्थिति होइन, तिनीहरू पनि केपी ओलीलाई नि ढाल्न खोजिरहेका छन्। यिनीहरू पनि प्रचण्ड पनि माधव नेपाल पनि केपी ओलीलाई मिले मत हो कि संयोग हो? अब होइन, यो आफ्नो बाटोले ढाल्न ठाउँमा पुगे। मैले देख्दा चाहिँ आफ्नो बाटो छ। भित्रकाहरू अघि भनेको होइन, यो सही ढङ्गले व्यवहार नगर्ने, गुटबन्दी शिष्टाचारी तन्त्रको कारणले विरोध गर्दै आइपुगे। भारत चाहिँ अघि मैले भनिसकेँ त्यो कारणले विरोध गर्न आयो। अहिले भारत पनि ठाउँको ठाउँ उसलाई हटाउनुपर्छ भनिरहेको छ। अब यिनीहरू पनि ठाउँको ठाउँ हटाउने त्यो आए। अब यसरी संयोगले आउने र केपी ओली चाहिँ त्यसबाट तर्कनको निम्ति यिनले महाइन्द्रजाली काम गरिरहेका छन्। जहाँ यो यस्तो चिप्ले हिले माछा जस्तो जहाँसम्म त उम्किहाल्छ। तर उनी पनि राजीनामा त दिनु पर्थ्यो नि, आक्रमण त किन गरे त? जस्तो बहुमत पक्ष सुन्नु न, प्रचण्ड र माधव नेपालसँग त बहुमत छ नि त, बहुमतले भनेपछि त राजीनामा दिनु पर्यो। एउटा 2-3टा कुरा तँसँग अरू धेरै कुरा पनि गाँसिए नि त। अब एउटा कुरा के भने, अब भारतले पनि प्रचण्डलाई अघि भनेको कारणले हटाउन खोज्ने, यिनीहरूले पनि अब त्यो विधि अहिले आएर नीतिगत कुराहरू भन्ने, अब भागभण्डाको कारणले हटाउन खोज्ने। अब यो भएपछि यिनीहरूको लक्ष्य मिल्यो। तर एउटा कुरा के भने, यसरी लक्ष्य मिल्दा अब यो एउटा शङ्काको कुरा पनि हो। हेर्नुहोस्, यो के भने, यो म हाम्रै जस्तो भनौँ न, अब मालेजनहरूलाई, हिजोका मालेजनहरू अहिलेका हिजोका एमालेजनहरूलाई म के भन्छु भने, विगतमा पनि यस्ता घटना भएका छन्। कहिले? जस्तो म सम्झाउँछु, जनमत सङ्ग्रहकाल जुन भयो 35-36 सालमा जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहको घोषणा गर्दा जनताको विरोध आएपछि त्यसलाई सम्बोधन गर्नको निम्ति, त्यसलाई छल्नको निम्ति तत्कालीन राजा वीरेन्द्रले आफ्ना दरबारभित्रका अरू परिवारजनसँग पनि त्यति सल्लाह नगरिकन, अब अरूसँग त सल्लाह गर्ने कुरो भएन, उनले जनमत सङ्ग्रहको घोषणा गरे होइन। व्यवस्था छान्ने, अब यो सुधारिएको पञ्चायत कि बहुदलीय व्यवस्था छान्ने उनले घोषणा गरे। अब दरबारभित्रका त्यसरी पञ्चायत छोड्नुहुन्न भन्ने अनुदारवादीहरू पनि राजा वीरेन्द्रसँग रिसाए। अनि खास गरिकन बुझ्दै लाँदाखेरि भारत पनि त्यसमा रिसायो। किन रिसायो भन्दा, नेपालमा यदि जनमत सङ्ग्रहबाट बहुदल आउने हो भने त्यो बहुदल ल्याउने काममा भारतको कुनै भूमिका नभएकोले, त्यो बहुदल ल्याउने काममा राजा र जनताले मिलेर बहुदल ल्याए भन्ने भएपछि राजा र जनता एक ठाउँमा आउने हुन्छन्, इन्डियालाई खेल्न अप्ठ्यारो हुन्छ। अनि नेपालका शक्तिहरू एक ठाउँमा आउँछन्, त्यस्तो भयो भने हामीलाई नेपालमा खेल्न सजिलो हुन्न भनेर इन्डिया पनि राजासँग रिसायो। त्यही राजासँग रिसाएकै हुनाले राजा वीरेन्द्रले भारतको रिसलाई अलिक ठन्डा गर्नको निम्ति सूर्यबहादुर थापालाई जनमत सङ्ग्रह गराउने सरकारको प्रधानमन्त्री बनाए। थापा को हुन् भन्ने कुरो सबैलाई थाहा छ होइन। थापाले कसको निम्ति काम गर्थे भन्ने भारतकै त होला नि, म त्यही भन्यो, उनको विश्वास पात्र हुन् भारतको। त्यो त्यही ढङ्गले बुझिन्थ्यो। अब जसरी कृतिनिधि विष्ट चिनको नजिक भनेर चिनिन्छन्, त्यसरी नै सूर्यबहादुर थापा चाहिँ भारतका नजिकका मान्छे हुन् भनेर बुझिन्छन् होइन। अब चिनले हस्तक्षेप गर्ने हुनाले अब चिनसँग नजिक भएको मान्छेको भूमिका अलिक फरक हुन्छ। भारत चाहिँ हस्तक्षेपै गर्ने हुनाले उसँग नजिक भएको मान्छे घोडा नै हुन्छ भारतको होइन। त्यो अब उनलाई त्यो गरे र त्यस्तो स्थितिमा भारत त्यस बेलाको अवस्थामा धेरै विश्लेषकहरूको लेखहरू पनि पढ्नुहुन्छ भने भारत त्यस बेला नेपालमा जनमत सङ्ग्रहद्वारा बहुदल आओस् भन्ने पक्षमा थिएन। र त्यस बेला जजनले र भारत के चाहँदो रहेछ, मलाई त्यस बेला त्यति ज्ञान छैन होइन, त्यति धेरै मैले त्यसलाई जोड्न सकिनँ त्यस बेला होइन। भारतको त्यस बेलाको प्रयत्न के थियो भने नेपालका विभिन्न शक्तिहरू कसरी उनीहरू जनमत सङ्ग्रहलाई बहिष्कार गर्न पुगुन् भनेर भारत चाहन्थ्यो। र त्यस बेला जजनले जनमत सङ्ग्रहलाई धोका र बहिष्कार हो भने यिनीहरूले भारतको इन्ट्रेस्टलाई उनीहरूले मोहन विक्रमहरू भन्नु जजनले गरे। मलाई हाम्रै पार्टीमा पनि त्यो कुरा आयो। जस्तो भनौँ, मैले त्यस बेला हामी जनमत सङ्ग्रह गर्दा त्यस बेला म रूपन्देहीमा भूमिगत थिएँ। तपाईँको पार्टीको कसले गरेको थियो बहिष्कार? हाम्रो पार्टीमा त्यस बेला हामी
4जना पोलिट ब्युरोमा थियौँ। म, माधव नेपाल, जीवराज आश्रित र वैकल्पिक रूपमा अमृत बोहरा आउन सक्नु भएन मिटिङमा। म, माधव नेपाल, जीवराज आश्रित एउटा रूपन्देहीको सेल्टरमा हामी बैठक बस्यौँ जनमतसँगको बारेमा। मैले नि उहाँ भने यो पञ्चायत राजाको एक स्तरको हार हो, तर पनि यसको पछाडि पञ्चायतलाई फिर्ता गर्ने षड्यन्त्र लुकेको हुनसक्छ, त्यस कारण पञ्चायत विरोधी सङ्घर्ष जारी राखौँ भन्ने मैले प्रस्ताव राखेँ। सहमत भए साथीहरू 3जना, हामी 3जना सहमत। म माइनोरिटी लेख्न र पर्चा लेख्न म बसेँ उहाँहरूको सल्लाह अनुसार। उहाँहरू चाहिँ बाहिर घुमेर आउँछु भनेर आएपछि 2 बजीतिर आउँदा उहाँहरूले बाटामा मोहन विक्रम सिंहले फालेको पर्चा जनमतसँग धोका हो, बहिष्कार गरौँ भन्ने पर्चा पायौँ भन्नुहुन्थ्यो, लिएर आउनुभयो। अब उहाँहरूले के भने उहाँहरू पनि त्यसैमा बहस गर्न सुरु गर्नुभयो। अनि उहाँले भन्नुभयो उहाँले बहिष्कार गर्नुपर्छ। अब मोहन विक्रम जस्तो पार्टीले जसलाई हामी आलोचना गर्छौँ, यो यसले कार्यनीतिक रूपमा चाहिँ चर्को कुरा गरे पनि राजनीतिक रूपमा चाहिँ यसले नयाँ जनमतलाई ओझेल पार्ने दक्षिणपन्थी काम गर्दैछ भनेर हामी आलोचना गर्थ्यौँ। त्यस्तो पार्टीले यस्तो गर्छ, हामीले बहिष्कार नगरी हुन्छ भनेर उहाँहरूले माधव नेपाल र जीवराज आश्रितले कुरा गर्नुभयो। 1-2 घन्टा बहस भयो। अब उहाँहरू कुनै पनि जे तर्क दिए पनि उहाँहरू कन्भिन्स नहुने भएपछि अब 3जनामा 2जना एकापट्टि भएपछि बहुमत भयो। मैले त्यसलाई त मान्नै पर्यो र बहुमतको निर्णयद्वारा जनमतसँगलाई बहिष्कार गर्ने निर्णय गऱ्यौँ। मन नलाग्दा बहिष्कार गऱ्यौँ। त यो बहिष्कार गर्ने कुरा चाहिँ यो इन्डियाको स्ट्राटेजीसँग अनुकूल रहेछ अहिले आएर मैले बुझ्दाखेरि। अब यो त भयो होला, ठिक छ, त्यस बेला जे भयो गरियो। त्यसपछि बिस्तारै हामीले जसरी जुन ढङ्गले मालेलाई पञ्चहरूले मण्डलीहरूले प्रयोग गरेर बहुदलमाथि प्रहार गरे, त्यसलाई स्टेप बाई स्टेप करेक्सन गर्दै 36 सालको असोजसम्म गएर हामीले सबैले सहमतिले नै जनमतसँगलाई उपयोग गर्ने, 5 पूर्व शर्त राजाले कार्यान्वयन गरोस् त्यसलाई उपयोग गर्ने भनेर हामीले निर्णय गर्यौँ। र 36 सालको असोजदेखि जेठ 10 गते जनमतसँगला घोषणा भयो। असार साउन भदौ असोजदेखि हामीले उपयोग गर्ने नीति लियौँ। उपयोगमा धेरै सयौँ मिटिङ बैठकहरू भए, जुलुस भए पञ्चायतको विरुद्धमा, बहुदलको पक्षमा। अनि जब मलाई लाग्छ चैततिर होला जनमत सङ्ग्रह गर्ने तिथि 37 सालको वैशाख 20 गते घोषणा भयो। अनि हामीहरूले जनमत त्यो तिथिको दिन मतदान के गर्ने भन्ने विषयमा निर्णय गर्न हामी हेटौडामा हामीले राष्ट्रिय परिषदको मिटिङ बोलायौँ। पहिले सिसीको बैठक बस्यो, त्यसपछि राष्ट्रिय परिषदको मिटिङ। त्यो राष्ट्रिय परिषदको अथवा केन्द्रको विस्तारित बैठक राख्यौँ, राष्ट्रिय परिषद होइन होला, केन्द्रको विस्तारित बैठक राख्यौँ। अनि पिबीमा हामीले निर्णय गर्दा अब त्यहाँ मैले फेरि भने अब ठिक छ, हामीले 5 पूर्व शर्त भनेको पनि अब यो निर्दललाई हराएर बहुदललाई ल्याउन सजिलो होस् भनेर हामीले राखेको कुरा हो। त्यसमध्ये जम्मै मानेको भए अथवा एउटा पनि मानेको भए हाम्रो पक्षलाई अलिकति मद्दतै पुग्थ्यो। अब यो त राजाले गरेनन्, तर पनि बहुदल र निर्दललाई हामीले अलग्गै तुलना गर्दा पनि निर्दलभन्दा बहुदल अलिक खुकुलो हो, अलिक उदार हो, अलिक काम गर्न सजिलो हुन्छ भनेर मानेको। त्यसकारण अहिले उसले 5 पूर्व शर्तमा एउटै नमाने पनि, मानेको भए हामीलाई राम्रो हुन्थ्यो, नमाने पनि हामीले बहुदलमै भोट हाल्नुपर्छ भन्ने मैले महासचिवको हिसाबले प्रस्ताव राखेँ। अब असोजदेखि हामी उपयोग गर्ने भनेर लागिरहेका छौँ। पार्टीको वर्ग सङ्घर्षमा हामीले निर्दलभन्दा बहुदल बेटर हो भनेर लेखहरू विभिन्न नेताहरूका छापी पनि गरेका छौँ, भाषण पनि गरिरहेका छौँ। हाम्रो भनौँ न 99% कार्यकर्ताहरू बहुदल पक्षमै उत्रिसकेका छन्, कन्भिन्स छन्। अनि त्यो स्थितिमा कार्यक्रम राख्दा सबभन्दा पहिले त्यसको विरोध गर्ने मुक्ति मोर्चाबाट आउनुभएको मोहननाथ प्रसिद्ध हुनुभयो, केन्द्रीय समितिमा हुनुहुन्थ्यो। उहाँले धुवाँधार ढङ्गले राजाले 5 पूर्व शर्त भनेको छ, एउटा पनि शर्त नमानिकन हामीले कसरी त्यसमा भाग लिन सक्छौँ, हामीले पनि 5 पूर्व शर्तलाई स्वीकार गरेका हौँ भन्दै उहाँले घन्टौँ त्यसैमा बहस गर्नुभयो। र सबै मुक्ति मोर्चाबाट आउने सबै मान्छे मोहननाथ प्रसिद्धको तर्कमा गए। अब मुक्ति मोर्चाभन्दा पहिले नै हाम्रो कोअर्डिनेसनदेखि नै मालेमा रहेका कैयौँहरू चुप र बसे, जस्तो माधव नेपालहरू पनि चुप बस्नु, उहाँले पनि डिफेन्ड गर्नु भएन। मैले यो मुक्ति मोर्चाबाट आउने साथीहरूले यसरी भनौँ न बहुदललाई मत दिने पक्षको विरोध गर्लान् भन्ने मैले सपना पनि सोचेको थिएन। तपाईँले अल्पमतमा पारे? होइन, अल्पमतमा पनि मात्रै पारे होइन, त्यहाँ अलि पछिको कुरा। अब मैले त्यहाँ त्यस्तो सोचेकै थिइनँ क्या। मलाई त्यो चाहिँ के भयो भने घामपानी स्याहालको बिहे भने जस्तो भयो क्या मलाई। किन रहेछ त्यो? अहिले आएर खुल्दैछ, त्यस बेला मैले खुलिनँ। अब उहाँ त्यसो भनेपछि
बहुमत भयो, कोही मेरो पक्षमा भएन, त्यहाँ म एक्लो भएँ अनि निर्णय भयो बहिष्कार गर्ने। जनमतसङ्ग्रहमा 37 सालको 20 गते बहिष्कार गर्ने, तोडफोड गर्ने आदि आदि निर्णय भयो। अनि त्यसपछि भोलि विस्तारित बैठकको निम्ति होला विभिन्न जिल्लाका साथीहरू आए, सचिवहरू। उहाँहरूले विभिन्न जिल्लामा भएका महत्त्वपूर्ण पत्र पत्रिका पनि लिएर आएको थिएँ। मैले हेरेँ, झापाबाट नकुल काजीको एउटा विवेचना भन्ने साप्ताहिक निक्लिन्थ्यो, त्यसको पनि अङ्क आयो। उनले चाहिँ बहुदलवादीलाई यति घिनलाग्दो ढङ्गले निन्दा गरेका थिए र बहिष्कारवादीहरूलाई यति लाजलाग्दो ढङ्गले आकाशमा चढाएर प्रशंसा गरेका थिए, मलाई त्यो पचेन। अनि मैले सबै कुरा अन्य विश्लेषणलाई हेरेपछि मैले भने हिजो जुन निर्णय भयो यो गलत भयो, यो कुनै हालतमा त्यो निर्णयमा जानुहुन्न, यो निर्णय उल्टाउनै पर्छ भने बिहान भएपछि अब 10-11 बजेदेखि विस्तारित बैठक हुन्थ्यो, त्योभन्दा अगाडि नै मैले कुरा राखेँ। त्यहाँ साथीहरू जङ्गीलाई एउटै बैठकमा अघिल्लो दिन एउटा निर्णय, भोलिपल्ट अर्को निर्णय हुन्छ भने त्यसमा बैठकको सङ्ख्या चेन्ज गरौँ। हिजो 22औँ थियो भने यसलाई 23औँ बैठक भनौँ। तर यो कुरा चाहिँ ठिक भएन। अनि मैले सबै भने यसले एकदम नाकिनु, मैले धेरै लामो नभनौँ, यहाँ धेरै नराम्रो चाहिँ यो 1942 मा सिपिआईले भारत छोडो आन्दोलनको विरोध गर्दा यसरी सिपिआईले विदेशीको दलाल भनेर यिनीमा अहिले पनि जनताले शङ्का गर्छन् होइन कम्युनिस्टहरूलाई, त्यस्तै हुन्छ है साथीभाइ भोलि हामीलाई यो कुरा गर्नुहुन्न भनेर मैले धेरै जिरा गरेँ, फेरि पनि उनीहरूले मानेन। त्यसपछि मैले लास्टमा भने हेर्न साथी हो, तपाईँलाई नभए हुँदैन भने त्यसो भए तपाईँ निर्णय गर्नुहोस्, म नोट अफ डिसिसन लेख्छु। म खालि लिखित लेख्छु कि सिपी मैनालीले चाहिँ यो अहिलेको 20 गते वैशाख 37 सालको मतदानमा बहुदलको पक्षमा निलोमा मतदान गर्नुपर्छ, त्यो नै सही निर्णय हो भन्ने पक्षमा थिएँ। तर बहुमतले यस्तो निर्णय गर्यो, म त्यसमा सहमत छैन, यो गलत हानिकारक हुन्छ डेमोक्रेसीको निम्ति र जनताको निम्ति पनि भनेर म लेख्छु भनेपछि अब मुक्ति मोर्चाकै साथीहरू जीवराज आशीले भन्नुभयो यो त खराब हुने भयो, महासचिवले नै यसो गरेपछि कहाँ हुन्छ र भन्ने ठाउँ आएपछि अर्को उपाय खोज्नु त केही भन्नु। त्यसपछि उहाँहरूले मुक्ति मोर्चाका साथीहरूले यसो अरू कुराकानी गरेर उनीहरूले 10-15 मिनटपछि एउटा प्रस्ताव ल्याए। त्यसो भए यसलाई नीतिगत बहिष्कार गरौँ न त भने। मैले भने नीतिगत बहिष्कार के, त्यसको अर्थ के? उहाँले भने नीतिगत बहिष्कार हो भने नेताहरूले मतदान गर्न नजाने, बहुदलको पक्षमा मतदानमै नजाने। अब नेताहरू हामी भूमिगत थियौँ, 1-2 जना बाहेक जाने कुरै पनि हुन्न थियो। कार्यकर्तालाई यस पक्षमा उस पक्षमा मतदान गर भनेर नभन्ने, अब मतदान नबिथोल्ने होइन। अब हामी त्यसमा अब स्वतन्त्र उनीहरूले यसरी मतदान गर्छन् गरून् भनेर छोडिदिने, यसलाई हामीले नीतिगत बहिष्कार भनौँ भनेर आएँ। मैले यसो सोचेँ, अब त्यो सक्रिय ढङ्गले चुनावलाई नै बिथोल्ने गरी बहिष्कार गर्ने कुरो चाहिँ त्यसले धेरै ड्यामेजिङ हुन्छ होइन। तर यो निष्क्रिय ढङ्गले बहिष्कार गर्ने कुरो आयो भने अब ठिक छ, कम ड्यामेज गर्छ। साथीहरूसँग कति लडिरहने, ल ठिक छ यसो भयो भने नीतिगत बहिष्कारमा म सहमत हुन्छु भने। अहिले आएर हेर्छु त्यो नीतिगत बहिष्कार गरेर बहिष्कारको एउटा सिनको बराबर पनि उपलब्धि हुन्न थियो। त्यो किन गरिरहेको हो, त्यो किन गरेका हुन्? अहिले आएर मलाई देख्छु अब आएर म त्यो देख्छु। अब त्यस बेला मैले त्यति धेरै विश्लेषण गरेको थिइनँ, भारत ह्याप्पी छैन यसमा त भन्थे होइन। वास्तवमा भारतले खुसी पार्नलाई गरिरहेछ। भारत चाहिँ नेपालमा जनमतसङ्ग्रहद्वारा बहुदल आओस् भन्ने चाहन्न थियो, त्यही काम गर्ने, निर्दल पक्षले नै जितोस् भन्ने चाहन्थ्यो। त्यसकारण वामपन्थीहरूले बहिष्कार गरून् अथवा देशका पोलिटिकल पार्टीहरूले जसले सक्छन् बहिष्कार गरौँ भन्ने इन्डिया चाहँदो रहेछ होइन। अब त्यस चाहना अनुसार नै हाम्रो माले पार्टीले पनि निर्णय गरौँ। अब यो संयोग मात्रै हो कि अब मुक्ति मोर्चाका साथीहरूसँग कुरा भयो, मलाई थाहा छैन, म यो संयोगलाई म भन्छु होइन। अब अर्को पनि म एउटा कुरा गरौँ, जस्तो भनौँ यो त्यसपछि जनमतसङ्ग्रह पछाडि मैले भने अहिलेको स्थितिमा मैले चाहिँ सहजताको साथले भने अब जनमतसङ्ग्रह भयो, 4 लाखको मात्रै फरक छ, निर्दल बढी भएको छ, त्यो पनि धाँधली गरेर आएको, हामीले त्यसलाई स्वीकार पनि गरेनौँ भनेपछि फरक धेरै छ। निर्दलको विरोध गर्ने धेरै छन्। हामीले निर्दल हटाउने र बहुदलीय प्रजातन्त्र ल्याउने कार्यनीति लियौँ भने र त्यसमा हामीले वाम मोर्चा बनायौँ र काङ्ग्रेससँग पनि सहकार्य गऱ्यौँ भने एउटा जनमत ठुलो हुन्छ र यो आन्दोलनले निर्दल हटाउने, पञ्चायत हटाउने र बहुदल ल्याउने आन्दोलन चाहिँ सहजै विजयी हुनसक्छ। किनभने अब 4 लाख मात्रै मतमा छ, वाम मोर्चा बनाएर काङ्ग्रेससँग सँगसँगै गर्ने भने यो सजिलै परिवर्तन ल्याउन सकिन्छ र
त्यो गऱ्यौँ भनेदेखि हामीलाई फाइदा हुन्छ भनेर मैले जनमत सङ्ग्रहको निर्णयमा निर्दललाई जिताएपछि पनि हामीले त्यसलाई अस्वीकार गऱ्यौँ। धाँधलीले आएको हुनाले मतलाई हामी मान्दैनौँ, हामी बहुदलकै पक्षमा छौँ भनेर बगेपछि अनि बहुदलको निम्ति सङ्घर्ष गर्नु त पार्टीको त लोजिकल प्रस्तावै हुन्थ्यो। किन जब हामीले निर्दल र बहुदललाई निर्दललाई नमानेपछि बहुदलको पक्ष धर्ने हुन्थ्यो। हामीले बहुदलको निम्ति सङ्घर्ष गर्ने कुरा हाम्रो निम्ति कुनै आइतबार थिएन, कुनै छेकबार थिएन। अनि मैले निर्दललाई हटाएर बहुदल ल्याउनेको सङ्घर्ष गर्ने कार्यनीति अघि सारेँ, जसलाई पार्टी स्वतन्त्रताको कार्यनीति भनिन्थ्यो। त्यसबेला अब मालेमा हामी सबै मान्छेहरू केमा सहमत थियौँ भने झापा विद्रोहमा हामीले कम्युनिस्ट गणतन्त्र ल्याउनको निम्ति सशस्त्र आन्दोलन सुरु गरेको हो होइन। त्यस बेलासम्म आउँदा हामीले के भने अहिले तत्काल कम्युनिस्ट गणतन्त्र नेपालमा स्थापना गर्न सकिन्न होइन। यो रणनीतिक लक्ष्यको कुरा हुनसक्छ, तर तत्कालको कार्यनीति हुन सक्दैन। र त्यसमा पनि तत्कालको कार्यनीति बनाएर त्यसको निम्ति सशस्त्र सङ्घर्ष चलाउनु त झनै बेठी कुरा हो भन्ने कुरा टुङ्गोमा हामी आइसकेका थियौँ, सिङ्गो माले आइसकेको थियो। तर पनि अब कार्यनीतिमा हाम्रो कुरो मिलिरहेको थिएन। कार्यनीतिमा बहुसङ्ख्यक मान्छेहरू के भनिरहेका थिए भने अब राजा फालेर बुर्जा गणतन्त्र ल्याउने कार्यनीति लिनुपर्छ भन्ने बहुसङ्ख्यक थिए। मैले त्यो पनि गर्नुहुन्न, त्यो नगरौँ, अहिले हामीहरूले गर्ने भनेको चाहिँ निर्दल फालेर बहुदल ल्याउने सङ्घर्ष गरौँ। त्यो राजा फाल्नुपर्छ भन्ने को हुनुहुन्थ्यो? म बाहेक अरू जम्मै मदन भण्डारी, जीवराज आश्रित, वामदेव गौतम, माधव नेपाली सबै त्यो पक्षका हुन् होइन। अब उनीहरूले त्यो कुरा भने अब अहिले आएर त्यस बेला 39 सालसम्ममा पनि अब थिएन। अब समयक्रममा जब 46 सालमा हामीहरूले त्यही कार्यनीति लियौँ निर्दल फालेर बहुदल, त्यसबेला इन्डियाले हामीलाई प्रस्ताव ल्यायो तपाईँ राजा फाल्नको निम्ति बन्दुक उठाउने हो भने हामी हरेक किसिमको सहयोग गर्छौँ भनेर रले मलाई मेरो ससुरालीमा भेटेर यो सूचना एमालेमा पुर्याइदिनु केन्द्रमा, र एमाले जे निर्णय गर्छ त्यो हामीलाई सुनाइदिनु भनेर रका अफिसरहरूले म सलिम मियाँ अन्सारीलाई मेरो ससुरालीमा भनेको हुनाले आरके मैनालीको किताबमा उल्लेख भएको कुरा यही। आरके मैनालीले त माधव नेपालले भनेको भन्नुहुन्छ, तर म पनि भएको बैठकमा भनेको माधव नेपालले होइन, भनेको सलिम मियाँ अन्सारीले नै हो र बहस भयो। अब यसरी त्यो प्रस्ताव उनीहरूले चाहिँ राजा फाल्ने हो भने सशस्त्र सङ्घर्ष गर्नुपर्छ, त्यसो गर्नको निम्ति हामीले हतियारले, ट्रेनिङले, फौजले, हरेक खालको सहयोग गर्छौँ भन्ने भारतको प्रस्ताव थियो। त्यो मदन भण्डारीले रोक्नुभयो भन्ने हो? म भन्छु अब मैले पहिले 38-39 सालमा निर्दलको हटाएर बहुदल ल्याउने भन्ने कुरामा सायद भारत चाहिँ त्यस्तो आन्दोलन होस् भन्ने चाहन्न थियो। हाम्रो पार्टीभित्र त्यसमा मेरो घनघोर विरोध भयो, काङ्ग्रेसको पुच्छर भइस यो दक्षिणपन्थी हो भनेर विरोध गरेँ। पछि समय बित्दै जाने क्रममा अब 45-46 सालसम्म आउँदा राजाले अलिकति बढी भन्न राष्ट्रवादी अडान लिएर अब केही सामान्य हवाई हतियारहरू पनि भारत चीनबाट ल्याएको भएपछि नेपालमा राजतन्त्रलाई फाल्नको निम्ति भारतले चाहिँ मन बनाइसकेको रहेछ। त्यसबेला यो निर्दललाई फालेर बहुदल ल्याउने कुरा चाहिँ सहजै मानो पार्टीले। जबसम्म भारत तयार थिएन तबसम्म पार्टी तयार थिएन, निर्दलकै विरुद्ध लड्नको तयार थिएन होइन। अब उनीहरूले त्यो ठुलो कुरा गरिरहेका थिए। पछि जब भारत तयार भयो तब मात्रै उनीहरू तयार भएर त्यसबेला भारत चाहिँ भनौँ न राजा फाल्नको निम्ति नेपालीहरूलाई बन्दुकै बोकाउन पनि तयार थियो। त्यो भनेपछि यस्ता पनि घटना हुँदो रहेछ। भनेपछि अहिलेको नेकपाभित्र पनि यस्तै हुन्छ। अब अहिलेको नेकपाभित्र जस्तो भनौँ, अब त्यस बेलामा तपाईँलाई भने जस्तो सलिम मियाँले जब त्यो प्रस्ताव ल्याए त्यसको पहिलो टिप्पणी गर्ने नेता भनेको माधव नेपाल हुनुहुन्थ्यो। माधव नेपालले के टिप्पणी गर्नुभयो भने होइन यो राजाले धेरै बेइमानी गरेको छ, प्रजातन्त्र दिन्छु भन्छ खोज्छ, प्रजातन्त्र दिन्छु भन्छ खोज्छ, यो भारतको सहयोग लिएर भए पनि यसलाई उखेल्ने हो कि क्या हो भनेर प्रचण्डलाई माधव नेपालले भनेको हो। आरकेले भनेको भन्दा त्यो अलिक फरक छ। आरकेले नै सूचना ल्याएको होइन, माधव नेपालले नै ल्याएको होइन, आरकेको नलेखिएको इतिहासमा भने जस्तो होइन। म भएको मिटिङमा सलिम मियाँले ल्याएको हो, उहाँले त्यसलाई समर्थन गरेको। तर उहाँले दोहोऱ्याउनु भएन। पछि त्यो कुरा स्वीकृति नलिने भइयो, त्यो सहमति नलिने भइयो, सहयोग नलिने भइयो। मदन भण्डारीले पनि सहयोग नलिने ठाउँमा पुगे उनी होइन। अब मैले पनि लिनुहुन्न भन्ने मेरो मत छँदै थियो, मैले पनि राखेँ। त्यसपछि सहजता साथ त्यो निर्णय गऱ्यौँ भनेपछि अब मैले अहिलेका यी नेताहरूमा जब भनौँ अब प्रचण्ड केपी ओली गल्ती पनि सच्याउँदैनन्, पद पनि छोड्दैनन्,
अजिङ्गर भएर बस्छन्, यसलाई हटाउन साह्रो भयो। यस्तो स्थितिमा भारतको सहयोग लिएर पनि हटाउँ है त भन्ने कुरा माधव नेपालले सोच्नै सक्दैनन् भन्ने होइन। जब त्यसबेला होइन राजा हटाउन भारतले बन्दुक दिन्छु भन्दा लिनुपर्छ भन्ने मान्छे अहिले केपी ओलीलाई त कुराकानीले मान्दैनन्, हटेरी गर्छन् होइन, मिटिङ बोलाए आउँदैनन्, अनि तिमीहरू हटाउ मात्रै अर्को पार्टी बनाउँछु भन्छन्। यसलाई चाहिँ हटाउनै नसक्ने भएपछि भारतले पनि सहयोग गर्यो भने भारतको पनि सहयोग लिएर यसलाई हटाए त हुन्थ्यो, भोलि देखा जाला भन्नै सक्दैनन् भन्ने ठाउँ छैन। हेर्नुहोस्, मेरो अनुभवको आधारमा भन्छु है। तपाईँ 2-3टा अनुभव प्रस्तुत गरिदिनु। अनि प्रचण्डको त कुरै छोडिदिनुहोस् होइन, प्रचण्डले त भारतमै भनौँ 52 सालदेखि 54 सालदेखि भारतमै अड्डा राखेर बसे। उनीहरूकै खाना दाना सहयोग ट्रेनिङ बन्दुक सारा कुरा लिएर उनीहरूकै डिजाइन योजना अन्तर्गत बसी 12 बुँदे गरेर राजा फाल्नको निम्ति आएका प्रचण्ड हुन्। उनी भारतका आसामी जस्ता हुन् होइन। उनले भारतको कुरा मान्दैनन् कि भन्ने स्थिति हुँदा अब उनको छोराको नै हत्या भयो होइन। मैले हत्या भयो यसकारण भन्छु कि यो प्रचण्डले नै भनेका थिए। प्रकाशको निधन भएको बेलुका जब झापाबाट चुनाव प्रचारबाट काठमाडौँ आए उनले नि आइजीहरूलाई बोलाएर भनेका थिए मलाई यो स्वाभाविक हत्या लागेन, तपाईँहरू जाँचबुझ गरिदिनुहोस्। अनि त्यो भनेको भोलि आज न्युजमा प्रकाशित भयो, बेलुकादेखि कुरा चाहिँचुँ भएन, उसको पोस्टमार्टम पनि प्रकाशको गरिएन होइन। भनेपछि यो प्रचण्डको भनाइबाट म के बुझ्छु भने त्यो कसैले उसलाई मराएको हुनुपर्छ भने प्रचण्डलाई पनि लागेको थियो। मलाई त्यसै कारण मलाई लाग्यो। पछि म हेरेँ पनि उनको पट्टीसट्टी बाँधेको थियो टाउको साउकोमा, त्यो स्वाभाविक मरण जस्तो मलाई पनि लाग्दैन थियो होइन। त्यो भयो भनेपछि त यिनलाई चाहिँ त्यो के भने प्रकाशको त्यो प्रकाशलाई त्यो दशामा पुर्याएर यिनलाई तर्साएको खोजेको। त्यही कारण यिनी त्यसरी जेलिएकै छन्। उनको भनौँ न नाकै डोरीभित्र छन्। त्यही कारण प्रचण्डले त त्यो भन्नु कुनै ठुलो कुरा हुँदैन। तर मलाई एउटा जान्न खोजेँ, प्रचण्ड र माधव नेपालसँग बहुमत छ, केपी कारबाही चाहिँ किन गर्दैन? सुन्नुहोस् न, त्यस कारण अब यस्तो भारतलाई प्रयोग गर्ने पक्षमा दुइटै नेताका आफ्ना आफ्ना टेन्डेन्सी रहेकोले माधवमा पनि त्यो भने, प्रचण्डको त भने नि उनीहरूले त भारतकै दाल भात खाड्डुको ट्रेनिङ सारा लिएर उनीहरूकै योजना बनाएर उनीहरूकै ब्लु प्रिन्टमा लिएर उनीहरूकै सूचनामा उनीहरूले कथित क्रान्ति गरेका हुन्। साँच्चै भन्यो भने त्यो के क्रान्ति हुन्थ्यो, एउटा राजद्रोह जस्तो एउटा देशद्रोह जस्तो कुरा हो। त्यो राजनीतिक ढङ्गले भन्यो भने 1000चोटि माफ माग्नुपर्ने विषय हो। भारत जस्तो ब्रिटिस कालदेखि नेपालप्रति विस्तारवाद र उपनिवेशवादी विस्तारवादी नीति अपनाउने मुलुकलाई नेपाली जनता राष्ट्रको मित्र ठानेर उसको सहयोगले क्रान्ति गर्छु भन्ने जसले सोच राख्छ त्यो भनेको पागल हो, त्यो भनेको विदेशको दलाल हो। वास्तवमा त्यस्तो किसिमको प्रचण्ड विदेशका दलाल हुन्, उनको नीतिले त्यही देखाउँछ। अनि भारत जस्तो मुलुक जो अहिले पनि यस आधुनिक युगमा आएर 1816देखि भनौँ न सुगौलीको सन्धिले देखाएको भूमिलाई मेरो हो भनेर भन्न सक्ने त्यस्तो नकचरो मुलुक होइन। अहिले हामीलाई कायल पार्नको लागि नेपालभरि नै सबै ठाउँमा चाहिँ 10 गजा मिचेर हाम्रो मान्छेलाई पिटेर कुटेर चाहिँ हिँडिरहेको त्यो मुलुक होइन, हामीलाई धम्काउने मुलुक होइन। अब यो यस्तो नेपालले सोचेर नीति लियोस्, भोलि तिब्बतको जस्तो हालत होला भन्छ। तिब्बतको जस्तो हालत हामी बनाउँछौँ भन्न खोजेको हो कि चिनले नेपाललाई तिब्बत जसरी नेपाललाई चिनमा मिलाउँछ भन्ने सोचेको? जुन कुरा चिनले 1000चोटि भनिसकेको छ नेपालको स्वतन्त्रता सार्वभौमिक सत्ता अखण्डतालाई हामी सम्मान गर्छौँ, नेपाल एउटा पुरानो स्वतन्त्र सार्वभौम मुलुक हो भनेर चिनको मान्यता रहिआएको छ र उसले त्यस्तो गल्ती गर्छ भन्ने मलाई सपनामा पनि लाग्दैन। अब उनीहरूले यो गर्दा उनीहरूले तिब्बतको जस्तो हाल हुन्छ भनेर हामी कब्जा गर्छौँ भनेर आदित्यले भनेको न होला त्यो उत्तर प्रदेश। त्यस कारण यस्तो कुरामा अहिले केपी ओलीको विरोध देशभित्रबाट सुरु भयो। तर अहिले अघि भनेका नक्सा छाप्ने कारण, नागरिकताका कारण र अन्य कारणले गर्दा भारत केपी ओलीको विरोधमा लागेको छ। अनि केपी ओलीलाई यताका साथीहरूले सरकारबाट प्रधानमन्त्रीबाट अध्यक्षबाट हटाउन खोज्दा उसले नहटिरहेको स्थितिमा उनीहरूको सहयोग लिन यिनीहरू जाँदैनन् भन्ने कुरा ठाउँ छैन कि। अब यिनीहरूले किन कारवाही गर्न सक्दैनन् त? बहुमत यिनीहरूसँग छ, चाहे केन्द्रीय कमिटी होस्, चाहे स्थायी कमिटी होस्, चाहे सचिवालय होस्, केपी ओलीले कारवाही गर्न नसक्नुको कारण एउटा कुरा के भने अब केपी ओलीले पनि अब फाइट टु फिनिसमै गए। मैले अस्ति नै पनि भने होइन, मलाई कारवाही गरेर म फुटाउँछु भन्ने कारवाही भन्छ भने म तिमीहरू अब उनले त सिधै उनले आरोप मदन भण्डारीको त्यो फाउन्डेसनमा गएदेखि उनले भनेका छन्। अब मैले त के भने यस्तो हुनसक्छ भन्ने मैले सुनाएको,
यो हुने आधार पनि छन्। यो सिपी मैनालीले कल्पना गरेर भनेको होइन, यो सिपी मैनालीले भोगेर भनेको कुरा हो। प्रचण्ड यसरी माधव नेपालले जसरी भारतको सहयोग लिएर सशस्त्र आन्दोलन गरेर राजा हटाउँ भनेर 46 सालमा भनेका थिए, मेरै अगाडि भनेका हुन्, सलिमको प्रस्तावलाई सपोर्ट गरे। प्रचण्डले त 52 सालमा आर्मी सुरु गरे, 54 सालदेखि इन्डियामै बसे, उनीहरूकै दाना पानी सारा कुरा उनले गरे र पछि उनीहरूसँग उनी टाई अप नै छन्, प्रचण्ड टाई अप नै छन्। यिनीहरूले भारतलाई सहयोग गर्नु कुनै आइतबारको कुरा होइन, यिनीहरूले गर्न सक्छन्, यिनीहरूको टेन्डेन्सी छ। तर केपी ओलीले चाहिँ किटेरै भने मसँग अहिले किट्ने आधार छैन, तर मलाई सोच्ने आधार छ। त्यही कारण सोच्ने आधार भएकोले केपीलाई लागेको छ यिनीहरूले चाहिँ अब इन्डियासँग मिलेर नै मलाई हटाउन खोज्दैछन् भने ठिक छ। अब इन्डियासँग म किन उसले भनेको किनभने म टेर्दिनँ, अब उनीहरू मलाई हटाउँछन् पार्टी भने, तर यिनीहरूले किन कारबाही गर्न सक्दैन? किनभने अब उनले त्यसरी दुईटै पदबाट हटाउने उनीहरूले कुनै दुঃसाहस गर्छन्, उनीहरूले पार्टी फुटाउँछन्। जे हुन्छ यिनीहरू पार्टी नफुटोस् भन्नेमा छन्। पार्टी फुटेर त यिनीहरूले पनि जे यिनीहरूले चाहेका छन् अथवा जे भारतीय मित्रले चाहेको छ त्यो त उनीहरूले पुरा गर्न सक्दैन। पार्टी फुट्छ कि फुट्दैन ल भनिदिनुहोस्। अब एउटा कुरा के हो भने यिनीहरू यदि माधव केपी प्रचण्डहरू केपी ओलीलाई कारबाही नै गर्छौँ दुईटैबाट हटाउँछन् भन्छ भने पार्टी डेफिनेटली फुट्छ। त्यो भनेन भने फुट्दैन, त्यो भनेन भने फुट्दैन। अनि वामदेवको रोल चाहिँ के हो पछि? होइन एउटा कुरा वामदेवको कहिले यता गरेका छन् कहिले उता। अनि वामदेव पनि वास्तवमा अब पछिल्लो बेलामा यिनले यो राखेको ठिक छैन होइन। उनले अहिले महाधिवेशनसम्म जाउँ, महाधिवेशनसम्म केपी नै दुई अध्यक्ष पनि रहन्छन्, प्रधानमन्त्री पनि रहन्छन्, प्रधानमन्त्री अर्को चुनावसम्म रहन्छन्, अध्यक्ष त्यहाँसम्म रहन्छन्, त्यहाँ महाधिवेशनले जे गर्ने हो त्यहाँबाट गर्ने हो, सिद्धान्त राजनीतिको कुरो त्यहाँबाट। तर अस्थिर भयो नि त नि, कहिले यता कहिले उता ढुलमुलले। अनि एउटा के यी सबै मैले दुर्भाग्य साथ भन्नुपर्छ कि यी साथीहरूसँग भनौँ न केपी, माधव, झलना, वामदेव, यी मोहननाथ प्रसिद्ध आदि इत्यादिसँग नै म पनि माले पार्टीमा रहेर मार्क्सवादलाई प्रयोग गर्न हामी लाग्यौँ। तर उनीहरूले मार्क्सवादको गुदी कुरा छोडे, 2039 सालदेखि नै छोडे। मार्क्सवादमै यिनीहरूको विश्वास छैन, खालि देखाउनको लागि यताउता गरेको छ। त्यही भएर यिनीहरूको दृष्टिकोण स्पष्ट छैन क्या। राज्य कसरी चल्छन्, साम्राज्यवाद के हो, विस्तारवाद के हो, उनीहरूले केसम्म गर्न सक्छन् भन्ने कुराको जुन एउटा वर्गीय एउटा मार्क्सवादी कोणबाट विश्लेषण गर्दा मान्छे जसरी एउटा निचोडमा पुग्न सक्छ र त्यसमा उभिरहन सक्छ, यिनीहरूको मार्क्सवादबाटै विश्वास उठिसकेको छ। त्यसकारण उनीहरू मार्क्सवाद त के भने नेपाल कम्युनिस्ट पार्टी हुँदा भोट आउँछ, जनतामा आकर्षण छ, त्यसलाई छोडो भने भोट आउँदैन। त्यसकारण काम चाहिँ कुत्ताको गरे पनि नाम चाहिँ कम्युनिस्टको राख्नुपर्छ भन्ने यिनीहरूको कुरा हो। अब म अन्तिममा छु। त्यसकारणले त्यो कुरा हो। त्यही कारण भनौँ न वामदेवले यसरी लैबरी गर्ने कारण यो हो किनभने उनको खास दृष्टिकोण छैन कि। उनी त के भने यो जबज भन्ने कुरो चाहिँ विश्व ब्रह्माण्डमा अहिलेदेखि लिएर चिरकालसम्म लागू हुने कुरा भन्ने किसिमका मान्छे हुनु हुने होइन। उनी यदि सेन्टिमेन्टल्ली जाने मान्छे हुन्, कुनै एउटा दृष्टिकोण हुन्छ नि एउटा। उनी अब कम्युनिस्ट पार्टी भनेको वर्किङ क्लास सर्वहारा वर्गीय दृष्टिकोण लिनुपर्ने हो। त्यो दृष्टिकोण चाहिँ उनको कमजोर छ। उनी लाभ र फाइदाको आधारमा दृष्टिकोण। अब म अन्तिममा छु। तपाईँले अस्ति पनि भन्नुभएको थियो, एउटा भविष्यवाणी गर्नुभएको थियो, यदि कथम कदाचित केही भइहाल्यो भने माधव नेपाल नेकपा एमालेको अध्यक्ष हुन्छन्, प्रचण्डलाई आइसोलेट गरेर फालिदिन्छन् यिनीहरूले भन्नुभएको थियो। अब केही दिन अगाडि प्रचण्ड र केपी ओलीको गोप्य भेटघाट भयो भन्ने सुनियो। त्यो बेला केपी ओलीले चाहिँ नि कि माओवादीलाई पार्टी बुझाउनु पर्यो, तपाईँले त्यही खोज्नु भयो भने बुझाइदिउँ, होइन भनेपछि तपाईँले नेतृत्व लिने, म त घर बस्ने हो, अब आराम गर्ने हो, तपाईँले नेतृत्व लिने हो, भावी नेता बन्ने हो भनेपछि नेतृत्व लिने तहले आउनुहोस्, किन माओवादीलाई पार्टी बुझाउने भनेर उनीहरूको चाहिँ भेटघाट भयो भन्ने कुरा बाहिर आइरहेछ। के साँच्चीकै यो हो या होइन? नम्बर 1 यसलाई संक्षिप्तमा भनिदिनु होला। र अर्को, यो तीनजनामा प्रचण्ड, माधव नेपाल र केपी ओली एकअर्काप्रति सशङ्कित हुन् कि के हुन्? एउटा अर्कोसँग तर्सेको जस्तो, यसलाई चाहिँ संक्षिप्तमा भन्नु। अनि एउटा कुरा के हो भने पहिलो कुरा मैले त्यति धेरै भन्नुभन्दा पनि मैले यदि पार्टी विभाजन अहिले यही जग्गामा दुईटै पदबाट हटाउने ढङ्गले गयो भने केपी ओलीले गर्ने अरू सम्भावना कम छन्। उनले पार्टी ब्रेक गरेर जाने र पार्टी ब्रेक गर्दा उनी अल्पमतमा पर्दैनन्। उनी पार्टी ब्रेक गरेर किन अल्पमतमा पर्दैनन् मैले त्यस बेला पनि मैले भनेको थिएँ। अब सब पार्टी ब्रेक गरेपछि प्रश्न उठ्ने समस्या हुने भनेको माधवलाई हो, जेएनलाई हो, झलनाथ खनाललाई हो, वामदेवलाई हो। वामदेव त गइसक्यो होइन, वामदेवलाई हो भने जस पार्टी फुट्दा, अहिले नफुट्ने भने पनि पार्टी फुट्दा के गर्ने भन्ने यिनीहरूले ज्यान गए प्रचण्डको नेतृत्वमा अर्को पार्टीमा यिनीहरू जान सक्दैनन्। यिनीहरू त्यहाँ लगानी नै छैन,
त्यहाँ भतुवा जस्ता भएर जाने हुन्, उनीहरूको त्यहाँ भोलि कुनै हैसियतै पनि हुँदैन, उनीहरू त्यहाँ जाँदै जाँदैनन् होइन। अब सकेदेखि अलग्गै पार्टी खोल्ने हो। अब त्यो गर्ने यिनीहरूमा ह्याउ पनि छैन, त्यो गर्ने उनीहरूसँग नीति विचार सिद्धान्त दृष्टिकोण पनि छैन, त्यो गर्दै गर्दैन होइन। त्यस कारण उनीहरूले यदि केपी ओलीले अब एमाले दर्ता गरेकै छन्, पार्टी खोल्छन्, त्यही एमालेमा मान्छे भरारी भुल्छन्, एमालेको झन्डा राखेर उनी हिँड्न सुरु गर्छन्। त्यसपछि अब यिनीहरूले भन्छन् तिमीहरू आउने भए ठाउँ दिन्छु होइन। अब ठिक छ, आउने भयो भने हेरेर माधवलाई हुन्छ कि झलनाथलाई हुन्छ, अध्यक्ष हो उसलाई के हुन्, ककरलाई के दिने हो दिन्छु आऊ भन्छन्। अब उनीहरूलाई खोजेको अहिले पनि नेकपामा भए पनि अध्यक्ष खोजेको, अब एमालेमा भए पनि अध्यक्ष के फरक पऱ्यो, उनीहरू त्यहीँ जान्छन्। भनेपछि एक्लो हुने प्रचण्ड होइन, त्यो भएपछि उनीहरू जान्छन्, माधव जान्छन्, ज्यान जान्छन्, उनीहरू बाहिर अर्को पार्टी बनाउँदैनन्। यिनीहरूसँग ह्याउ छैन, सिद्धान्त पनि छैन, नीति पनि छैन, दृष्टिकोण पनि छैन, बनाउँदैनन्। अब ठुलो बनायो भने बरु त्यही एमालेबाट खान पाइन्छ भन्छन्, ती जान्छन् एक्लो प्रचण्ड। अनि त्यही भएपछि अब त्यस्तो प्रचण्डको अगाडि कि त निगुरमिन्ट नभएर घुँडा टेकेर जानु पर्यो एमालेमा, कि त अर्को पार्टी बनाउनु पर्यो। अब त्यसो गर्दा पनि स्थिति के छ भने अब यिनी त होइन प्रचण्ड त अब सबै माओवादीभित्रका सबैले थाहा छ नि कसरी भारतीय सहयोग लियो, के लियो, कस्तो लियो भन्ने कुरो त मलाई एक थाहा छ भने त्यहाँकालाई 1000 थाहा छ। त्यहाँका उनका सहकर्मीलाई थाहा छ नि भारतबाट के लियौँ, कसो गऱ्यौँ, कहाँ ट्रेनिङ लियो, सबैलाई कन्ठस्थ थाहा छ नि उनीहरूलाई। त यिनलाई अब यहाँसम्म केपी ओलीले त अस्ति मदन भण्डारीको ठाउँबाटै यी भारतको बोलीमा लोली मिलाउने भारतका दलाल हुन् भनेर उनले शिष्ट भाषामा भनिसके। यो देशभरि गइसक्यो। अब यिनी विदेशका दलाल हुन् भनेर डामिसकेका छन्। जतिसम्म यिनले पुछपाछ गरे पनि त पुछिँदैन होइन। उनको नीतिमै त छ। म आफै पनि भन्छु उनले जुन भारत परस्ती गरे उनले आत्मालोचना गर्नुपर्छ। गल्ती गरियो। भारत जस्तो विस्तारवादी उपनिवेशवादी मुलुकलाई नेपालको क्रान्तिको मित्र ठान्नु, उसको सहयोगमा, उसको दानापानीमा, उसको मद्दतमा कथित क्रान्तिको सपना देख्नु यो अमार्क्सवादी कुरा थियो, यो गलत कुरा थियो भनेर उनले आत्मसमर्पण गर्नुपर्छ। म उनलाई देशद्रोहको मुद्दा लगाएर जेल हाल्ने पक्षमा छैन। म उनलाई के छ भने आत्मालोचना गरून्, सुध्रेर आउन् र देशलाई सुधारुन् भन्ने पक्षमा छु। त्यसकारण यस्तो भएको हुनाले कि त प्रचण्डले एमालेमा जानुपर्छ। त्यस्तो स्थितिमा उनले बाध्य गरे भने उनले केपी ओलीले एमाले बनाउँछन्। माधव नेपाल, झलनाथ खनाल, वामदेव सबै त्यसमा जान्छन्। उनीहरू सबै एक ठाउँ आउँछन्, अर्को विकल्प छैन उनीहरूको। अनि त्यसो गरेपछि प्रचण्डले के गर्ने उनको कुरा हो। र अब एमाले मैले अघि भने माओवादीभित्रका पनि बुद्धि भएका हन्ड्रेड ठक्कर खाने धेरै मान्छेहरूले प्रचण्डलाई छोड्छन्। किनभने प्रचण्ड एउटा विदेश परस्त नेताको पार्टी नेपालमा अब टिक्दैन भन्ने कुरा त्यहाँ उनका हिजोका क्लोज कामरेड आमश्वरलाई पनि थाहा छ। उनले त्यो भविष्य नै नभएको, किन प्रचण्ड आत्मालोचना गर्नेवालै छैन होइन। त्यसलाई भारतको जति सहयोगले त्यसलाई उनले एक्सट्रोल गर्ने, उनीहरूले त भारतको दाना पानी खाएको हुनाले भारतबाट भएको सहयोगलाई हाइलाइट गरेर जाने पक्षमा छन् टिल नाउ प्रचण्ड। उनले आत्मालोचना गर्दैनन्। तर उनले नगरिकन नेपालमा उनी नेपाली हुन पनि सक्दैनन् होइन। यो कुरा पनि म भन्छु अहिले नै। त्यही कारण त्यहाँ धेरै माओवादीका धेरै हन्ड्रेड ठक्कर खाएका मान्छे कसरी भारतले हिजो हामीलाई प्रयोग गरौँ, कसरी उसले हामीलाई सहयोग गर्थ्यो भनेर बुझ्ने र भारतले हामीलाई घोडै बनाएछ भनेर बुझ्ने मान्छेहरूको सङ्ख्या बढेको छ त्यहाँ। ती मान्छेहरू प्रचण्डसँग जाँदैनन् र ती मान्छेहरू केपी ओलीसँग एमालेमा आएर एमाले बहुमतको पार्टी हुन्छ र केपी प्रचण्डको सानो पार्टी, प्रचण्डको भारत परस्त टुक्रे पार्टी हुन्छ। धेरै 10-15 जना 20 जना सांसदहरू, त्योभन्दा बढी नै सांसद पनि केपी ओलीको आउँछन्। किन केपी ओलीको पार्टी मार्क्सवादी नभए पनि यो एउटा भनौँ न दलाल पुँजी र सामन्तवादकै पुच्छर भएको पार्टी, एउटा सिद्धान्तमा नाममा मार्क्सवादी कम्युनिस्टले पनि यो पुँजीवादी समाजवाद पनि नबोक्ने पार्टी हो। त्यस्तो भए पनि यो कमसेकम विदेशको दलाल होइन, यो देशको नेसनलिस्ट पार्टी हो भनेर देशका मान्छेले सपोर्ट गर्छन् भन्ने बुझ्ने माओवादीहरू प्रचण्डको साथ जाँदैनन्, केपी ओलीसँग जान्छन्। किन यदि यिनीहरूले बाध्य गरेर केपी ओलीलाई पार्टी फुटाउँछन् भने केपी ओलीले एमालेलाई बिउताउँछन् र त्यो पार्टी नै भोलि बहुमतको पार्टी हुन्छ र सरकारमा पनि केपी ओली नै रहन्छन्। हस्, आफ्नो महत्त्वपूर्ण भनाइ आम जनतालाई, नागरिकलाई राखिदिनु भयो, यसको लागि धन्यवाद।